कोरोना भाइरस कोभिड-19 सँग जोडिएका विभिन्न विषयहरू समेटिएको कान्तिपुर टेलिभिजनको विशेष प्रस्तुति यो हो कार्यक्रम क्वारेन्टाइन। कार्यक्रम क्वारेन्टाइनमा आज हामी कुराकानी गर्दैछौँ लकडाउनको यो समयमा शिक्षा क्षेत्रमा परेको प्रभावबारे र त्यो शिक्षा क्षेत्रमा परेको प्रभावलाई व्यवस्थापन गर्न के कस्ता विकल्पहरू छन्। हामी सँगै रहनुहोला 4 बजेसम्म हामी यही कुराकानी गर्नेछौँ। Join the conversation, find us on Facebook. हामीसँग जोडिनको लागि फेसबुकमा कान्तिपुर टिभी HD सर्च गर्नुहोस्। हाम्रो फेसबुक पेजमा शेयर गरिएको लाइभ भिडियोमा तपाईका जिज्ञासाहरू कमेन्टमा राख्नुहोस्। ट्विटरमा @OurKTV रहेको छ हाम्रो ट्विटर ह्यान्डल। त्यसमा #क्वारेन्टाइन गरी तपाईका जिज्ञासाहरू राख्नुहोस्। तपाईका कमेन्ट र तपाईका ट्विटलाई हामी कार्यक्रममा समेट्ने प्रयास गर्नेछौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। नमस्कार। आजको प्रस्तुतिमा हामी उपस्थित भइसकेका छौँ। लकडाउनको आज 27औं दिन पुगेको छ र यो बीच कोरोना भाइरस कोभिड-19 सँग सम्बन्धित रहेर कान्तिपुर टेलिभिजनको विशेष प्रस्तुति क्वारेन्टाइनमा आज पनि म नवराज र साथी म सुप्रल छु यहाँहरूको साथमा। आज हामी कार्यक्रममा कुरा गर्दैछौँ लकडाउनको यो अवस्थामा चाहिँ अब 1 महिना नै लम्बिसक्यो लकडाउनको अवस्था, शिक्षा क्षेत्रमा कस्तो प्रभाव परेको छ त्यसबारे हामी कुरा गर्दैछौँ र विशेष त शिक्षा क्षेत्रलाई अब यो परेको प्रभावलाई न्यूनीकरण गर्नको लागि के कस्ता विकल्पहरू छन्, के कस्ता प्रयासहरू भइरहेका छन् त्यसबारे हामी कुराकानी गर्दैछौँ। हामी यो कुराकानी 4 बजेसम्म गर्नेछौँ। सुप्रल करिब 70 लाख स्कुल तहका विद्यार्थीहरू र झन्डै 4.5 लाख एसई दिने विद्यार्थी, झन्डै 9 लाख प्लस 2 लेभलका र त्यति नै संख्यामा रहेका करिब 4 लाखको हारेरमा विश्वविद्यालय तहका विद्यार्थीहरू अहिले घरमा रहेका छन्। भनौँ प्रत्यक्ष रूपमा उनीहरू आफ्नो अध्ययनबाट प्रभावित भएको अवस्था छ। यति धेरै ठुलो संख्यामा असर परिरहेको यो वर्ग यो क्षेत्रको लागि लकडाउनमा के कस्ता उपायहरू हुन सक्छ वा अहिलेको शैक्षिक प्रणालीमा हामी के कस्ता विधि र प्रक्रियाहरू अपनाउन सक्छौँ, यो विषयमा आज मुख्यतः हामी छलफल गर्नेछौँ। कार्यक्रममा अघि बढ्नुभन्दा अगाडि चाहिँ लेट्स टेक अ लुक एट द कोरोना अपडेट्स। कोरोना भाइरसको चाहिँ अहिलेको आजको दिनमा चाहिँ अवस्था के कस्तो रहेको छ, कतिवटा केसेसहरू भेटियो, त्यो बारे हामी कोरोनाको अपडेट्सहरू तपाईँहरूलाई देखाउन गइरहेका छौँ। अहिलेसम्म कोरोनाबाट संसारभर करिब 23,33,941 जना संक्रमित भएका छन् भने त्यसमा 15,72,708 जना चाहिँ सक्रिय एक्टिभ केसेसहरू रहेको छ। कोभिडबाट निको हुनेको सङ्ख्या 6 लाखभन्दा बढी पुगिसक्यो भने मृत्यु हुने सङ्ख्या चाहिँ 1,60,820 पुगेको छ आजको दिनसम्म। सुप्रल यो तथ्याङ्क बढिरहँदाखेरि यसले चाहिँ अलिकति कोरोनाको सङ्क्रमण विश्वव्यापी बढिरहेको छ र यही सन्दर्भमा नेपालको परिस्थिति पनि अलिकति बढेको छ। नेपालमा पनि सङ्क्रमितको सङ्ख्या 31 पुगेको छ भने करिब 3 जना व्यक्तिहरू चाहिँ कोरोनाबाट प्रभावित भएर निको भएर अहिले घर फर्किएको अवस्था छ। नेपालमा अहिलेसम्म कसैको पनि योबाट निधन भन्ने भएको छैन। यसै सम्बन्धमा चाहिँ आजको हाम्रो ट्रेन्डिङ टुडेमा पनि हामीले एउटा ट्विट समावेश गरेका छौँ। अहिलेलाई भने चाहिँ लेट्स टेक अ लुक एट हाम्रो ट्रेन्डिङ टुडेमा। आजको ट्रेन्डिङ टुडेमा चाहिँ सोसियल मिडियामा के कस्ता पोस्टहरूले चाहिँ अहिले ट्रेन्ड भइरहेका छन् त्यो बारे हामी जानकारी दिने गर्दछौँ। लेट्स हेभ अ लुक एट द फर्स्ट पोस्ट। सुप्रल यो उज्जवल आचार्यले एउटा तस्बिरसहित लेख्नु भएको छ। करिब 65 वर्षको उमेरमा कोरोनाबाट सङ्क्रमित भएर केही दिनको अस्पताल उपचारपछि उहाँ घर फर्कनु भएको यो बागलुङको अवस्था उहाँले यो तस्बिरसहितको पोस्ट गर्नुभएको छ। यसका साथसाथै चाहिँ नेपालमा चाहिँ कोरोनाको एक्टिभ केसेस चाहिँ 28 रहेका छन् भने निको भएर घर फर्किनेको सङ्ख्या चाहिँ 3 पुगेको छ। अर्को एउटा हामीसँग फेसबुक पोस्ट रहेको छ। सीता ढुङ्गानाजीले लेख्नुहुन्छ, बिहान 6 बजेको थियो, बेडमै बसेर मोबाइल हेरेको साथी भुइँले 10 जना पैदल यात्रीहरू गजुरीपट्टि आइरहेको भिडियो राखेको देखेँ। साथी मिलनलाई फोन गरेर सडकमा निस्कियो, खाजा पानी दिएर गाडी चढायो। असल नियतले गरेको साना काम नि कति महत्त्वपूर्ण हुन्छ है भनेर चाहिँ उहाँले फेसबुकमा सेयर गर्नुभएको छ। सुप्रल उहाँ सीता ढुङ्गाना चाहिँ त्यही जुन ठाउँको उहाँले उल्लेख गर्नुभएको छ त्यो गाउँपालिकाको चाहिँ उहाँ उपाध्यक्ष पनि हुनुहुन्छ। त्यो विषयले उहाँले आफ्नो दायित्व पुरा गर्नुभएको तस्बिर यहाँ प्रस्तुत गर्नुभएको थियो। ट्रेन्डिङ टुडेमा हाम्रो अर्को पोस्ट रहेको छ नोर्बु लामाजीको। नोर्बु लामाजीले चाहिँ अहिले यो लकडाउनको समयमा चाहिँ हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भइरहेका कार्यहरू चाहिँ यसरी ट्विटरमा राख्नु भएको छ, जसले चाहिँ अहिलेको यो अवस्थामा चाहिँ विमानस्थलको रनवेलाई पुनर्निर्माण कुरादेखि त्यसलाई तयारी अवस्थामा रहनको लागि आवश्यक पूर्वाधारको विकास काम भइरहेको छ। सुप्रल त्यो सँगसँगै मनोज सत्याले अर्को एउटा ट्विट गर्नुभएको छ। दुईवटा फोटोहरू उहाँले ट्विट गर्नुभएको छ। खास गरी अहिले पनि एउटा महाविपत्ति एउटा वार जस्तो अवस्थामा छ। अहिले चाहिँ हामी एउटा भाइरसको वारमा छौँ र विश्वयुद्ध र यस्ता खालको स्वास्थ्य सङ्कटमा चाहिँ विश्वयुद्धको बेलामा अगाडि सैनिक हुन्छन्, पछि स्वास्थ्यकर्मी हुन्छन्, तर यस्तो महामारीमा चाहिँ अघि स्वास्थ्यकर्मी हुन्छन्, पछि सैनिक हुन्छन्। यो तस्बिर उहाँले ट्विट गर्नुभएको थियो।
र अन्तिममा चाहिँ हाम्रो ट्रेन्डिङ टुडेमा रहेको छ प्रदीप राज ओन्ताजीको यो फोटो चाहिँ उहाँले चाहिँ काठमाडौँ उपत्यकाकै एउटा इटा भट्टामा चाहिँ यसरी राहत वितरण गरिएको छ है भनेर चाहिँ फोटो राख्नु भएको छ, जसमा चाहिँ आफैमा फोटो जर्नलिस्ट पनि हो। उहाँले चाहिँ त्यो इटा भट्टामा काम गर्नेको लागि चाहिँ दूरी कायम गरी त्यसरी राखिएको तस्बिरहरू उहाँले प्रस्तुत गर्नुभएको छ। लकडाउनको आज हामी 27औं दिनमा छौँ। आजको कार्यक्रम क्वारेन्टाइनमा हामी कुरा गर्दैछौँ लकडाउनको यो अवस्थामा चाहिँ शिक्षा क्षेत्रमा चाहिँ कस्तो प्रभाव परेको छ। तपाईँको आफ्नै भोगाइ पनि तपाईँले हामीसँग राख्न सक्नुहुन्छ हाम्रो फेसबुक मार्फत कान्तिपुर टिभी एचडीमा, ट्विटर मार्फत @OurKTVमा। शिक्षा क्षेत्रमा विशेष त यदि तपाईँको घरमा बालबालिका छन् भने अहिले यो लकडाउनको अवस्थामा शिक्षा क्षेत्रमा चाहिँ कस्तो प्रभाव परेको छ, तपाईँ आफैलाई कस्तो प्रभाव परेको छ, यदि तपाईँ अभिभावक हुनुहुन्छ भने त्यसबारे चाहिँ हामीलाई तपाईँका जिज्ञासाहरू, तपाईँका सन्देशहरू, तपाईँले आफ्नै भोगेका समस्याहरू चाहिँ राख्न सक्नुहुन्छ। त्यसलाई चाहिँ हामी कार्यक्रममा चाहिँ समेट्ने प्रयास गर्नेछौँ। अहिलेलाई चाहिँ कार्यक्रममा हामी कुरा पनि गरिरहेको थियौँ लकडाउनको यो समयमा चाहिँ अहिले युएनको एउटा तथ्याङ्क अनुसार चाहिँ 1 अरबभन्दा बढी चाहिँ बालबच्चाहरू अहिले घरमा छन् विश्वभरि नै। नेपालकै कुरा गर्ने हो भने त्यो सङ्ख्या 75 लाख छ भन्नाले 10 कक्षा मुनिका बालबालिकाहरूको सङ्ख्या चाहिँ 75 लाख छ। त्यसमाथि पनि अब लकडाउनको त यो अब सुरुमा त हामीले कुरा गर्दाखेरि चाहिँ लकडाउनको सदुपयोग गर्नलाई अरू पनि उपायहरू छन् भनेछन्, तर अहिलेलाई चाहिँ हामीले सोच्नु पर्ने भनेको चाहिँ अब विकल्पतिर पनि लाग्नु पर्यो। सुप्रल, सबैभन्दा महत्त्वपूर्ण चाहिँ धेरै सङ्ख्यामा बालबालिकाहरू विद्यालय तहका विद्यार्थीहरू चाहिँ अहिले घरमा रहेका छन्। अझ एसईको कुरा गर्ने हो भने परीक्षाको अन्तिम तयारी अवस्थामा रहेका विद्यार्थीहरू एकाएक लकडाउनको सूचना आएपछि उनीहरूको परीक्षा पनि स्थगित भयो र तिनीहरूलाई कस्तो असर पुगेको छ, ती एसईको तयारी गरेर रहेका विद्यार्थीलाई कस्तो असर पुगेको छ र अन्य विद्यार्थीहरूको लागि पनि यो लकडाउनको अवधि लम्बिँदै जाँदा थपिँदै जाँदा हामीले चैत 11 गतेदेखिको लकडाउन झन् 1 महिना पुग्न लागिसक्यो, यो अवस्थामा कस्तो अवस्था छ, यही विषयमा कुराकानी गर्नको लागि चाहिँ गोर्खाबाट एकजना प्रधानाध्यापक हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनुहुन्छ। संस्कृत महाविद्यालयका प्रधानाध्यापक गोर्खाबाट हुनुहुन्छ उहाँ श्याम प्रसाद लामिछानेजी चाहिँ हामीसँग अहिले भिडियो कल मार्फत जोडिनु भएको छ। श्यामजी, कार्यक्रममा स्वागत छ यहाँलाई। हस्, नमस्कार सर, धन्यवाद सर। हामीलाई सुनिरहनु भएको छ। अहिले चाहिँ खास गरी लकडाउनको अवधिमा धेरै विद्यार्थीहरू घरमा बस्नुपर्ने अवस्था छ र सबैभन्दा धेरै यो लकडाउनका कारण प्रभावित हुने सङ्ख्या पनि विद्यार्थी वा विद्यालय तहका विद्यार्थीहरूको अवस्था छ। यहाँ गोर्खामा हुनुहुन्छ, गोर्खामा यहाँ पनि स्कुल, तपाईँको स्कुलका विद्यार्थीहरू लगायतका तपाईँको आसपास हुनेका विद्यार्थीहरूलाई कस्तो असर पुगेको देख्नु भएको छ यहाँले? अब यो शिक्षा क्षेत्रमा यो लकडाउनले निश्चय नै निकै ठुलो दूरगामी असर पारिरहेको छ। यहाँहरूलाई थाहा छ एसई परीक्षा दिने अघिल्लो दिन मात्रै लकडाउनले गर्दा परीक्षा केन्द्रमा पुगिसकेका विद्यार्थीहरू आफ्नो घर फिर्ता हुनु पर्यो। जहाँ जुन रूपमा जसलाई असर परे पनि अन्ततः त्यो घरमा कुनै न कुनै नानी बाबुहरू रहने हुनाले विद्यार्थीलाई कुनै न कुनै रूपमा असर पर्ने गर्छ। त्यहाँमाथि पनि प्रत्येक दिन विद्यालय जानुपर्ने उसको विद्यार्थीहरू नानी बाबुहरूका दैनिकी क्रियाकलापहरूलाई निश्चय नै यो चाहिँ लकडाउनले असर पारेको छ। अब र ग्रामीण क्षेत्रमा रहेका नानी बाबुहरूलाई अन्य प्रकारका मनोरञ्जनका अवसरहरू, शिक्षाप्रद अरू सामग्रीहरूका अवसर पनि यति उपलब्ध छैन। इन्टरनेट, टेलिभिजन, पुस्तकालय तथा अरू थप सामग्रीहरू उपलब्ध नभए हुनाले निश्चय नै ती नानी बाबुहरूलाई चाहिँ यसले निकै दूरगामी प्रकारको प्रभाव पारिरहेको छ। सर श्यामजी, तपाईँको स्कुलमा चाहिँ तपाईँ आफै जहाँ प्रधानाध्यापक हुनुहुन्छ त्यहाँ चाहिँ एसई दिने विद्यार्थीको सङ्ख्या कति छन् र अहिले चाहिँ अब यो लकडाउनको अवस्थामा उहाँहरूलाई चाहिँ अब उहाँहरूको आवश्यकताहरू, अब जाँचको लागि तयारी गर्दै हुनुहुन्छ होला उहाँहरूको लागि चाहिँ कसरी आवश्यकता चाहिँ उहाँको पुरा गर्दै हुनुहुन्छ यहाँहरूले? यो हाम्रो विद्यार्थी मात्रै नभएर यो एउटा एसई परीक्षा केन्द्र पनि हो। अहिले चाहिँ हाम्रो विद्यार्थीको सङ्ख्या चाहिँ अलिक तुलनात्मक रूपमा थोरै थियो र 11 जना विद्यार्थी मात्रै थिए र उनीहरूको लागि चाहिँ हामीमा छौँ र विशेष शिक्षकहरूलाई उनीहरूलाई सम्पर्क राखेर उनीहरूलाई अप्ठ्यारो परेका समस्याहरू समाधान गरिदिने कुराहरू हाम्रा शिक्षक साथीहरूले गरिरहनु भएको छ। त्यो चाहिँ सम्पर्कमै हुनुहुन्छ। विशेष शिक्षक साथीहरू प्रत्येक विद्यार्थीको फोन मार्फत सम्पर्क रहेर उनीहरूको अहिले परेका तत्काल परेका समस्याहरू, विद्यार्थीहरूको पठन पाठनलाई उनीहरूलाई उत्प्रेरित गर्ने कुरा त निश्चय नै गर्नुभएको छ। तर अहिले पनि सबैमा एउटा अब त्यो शिक्षकहरूमा पनि स्वयं ममा पनि र सञ्चारकर्मीको हैसियतले यहाँहरूमा पनि एउटा खालको त्रास छ। लो अब कहाँको सङ्क्रमण कहाँसम्म गयो, के भयो, के हुँदैछ, यो निश्चय नै राष्ट्र नै अब एउटा यो ग्लोबल रूपमै यो एउटा चाहिँ ठुलो महामारीको रूपमा रहेको हुनाले यसले जुन रूपमा रहे पनि हामी जसरी एउटा सपोर्टको मेकानिजम व्यवस्थापन गरे पनि यसले चाहिँ वास्तवमा त्यति ठुलो प्रभावकारी भूमिका निर्वाह गर्छ
जस्तो लाग्दैन अहिले। श्याम किनभने सर, यहाँले मानसिक उल्लेख पनि बच्चाहरूले गरिसक्नु भएको छ, अहिलेको अवस्थामा विद्यार्थीहरू कक्षा कोठामा आउन सम्भव छैन र विद्यार्थीहरू आउने अवस्था पनि छैन। यस हिसाबले एसी दिने तयारी गरिरहेका र अन्य विद्यार्थीहरूका साथसाथै तपाईँसँग सम्पर्क हुने विद्यार्थीहरूले यहाँले कस्ता खालका सुझावहरू वा कस्ता खालका तयारीका लागि यहाँले अराउने गर्नुभएको छ वा कस्ता खालका सुझावहरू दिने गर्नुभएको छ, घरमा बसेर के गर्ने, कसरी तयारी गर्ने भन्ने सवालमा? हस्, यो निश्चय नै अब यसलाई स्वाभाविक रूपमा ग्रहण गर्दै जानुपर्ने यो सबैको बाध्यता छ र हाम्रा नानी बाबुहरूलाई पनि हामीले त्यही भन्ने गरेका छौँ। यसलाई स्वाभाविक रूपमा लिने र आफ्नो स्व अध्ययनलाई आफूसँग भएका चाहिँ पाठ्यपुस्तकहरूलाई अध्ययन गर्ने, शिक्षकहरूलाई सम्पर्क गरिराख्ने, निश्चित समय एउटा निश्चित समय तालिकाहरू निर्धारण गर्ने, परिवारका अन्य सदस्यहरूसँग परिवारका बारेमा कुराकानी गर्ने, धार्मिक कुराहरू गर्ने, नीतिगत कुरा अब नै यो चाहिँ नीतिशास्त्रका कुराहरू पनि गर्ने, उनीहरूका चाहिँ समस्याहरू, उनीहरूले भोगेका जीवनमा परिवारका सदस्यहरूले भोगेका जीवनलाई पनि साझेदारी गरेर त्यो समयलाई चाहिँ शिक्षाप्रद बनाउनको लागि हामीले हाम्रा नानी बाबुहरूलाई र अरू पनि विद्यार्थी भाइ बहिनीहरूलाई सल्लाह दिन्छु म। किनभने जो विद्यार्थीहरू सूचना प्रविधिको क्षेत्रमा पहुँच राख्नु हुन्छ र जो विद्यार्थीहरूलाई के सुविधा प्राप्त छ उनीहरूको लागि यो कुनै समय बिताउन कुनै गाह्रो छैन होला। सामाजिक सञ्जाल मार्फत पनि थुप्रै प्रकारका अहिले त अब भिडियो कन्फरेन्स मार्फत पनि थुप्रै शिक्षा दिने वा यसै विद्यार्थीको लागि टार्गेट गरेर टेलिभिजनहरू वा थुप्रै सञ्चार माध्यम मार्फत पनि ती कुराहरू आएको छ। तर ग्रामीण भेगमा वास्तवमा त्यसबाट खास ठुलो प्रतिफल प्राप्त गर्ने सम्भावना देखिरहेको छैन मैले चाहिँ। श्यामजी, तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ चाहिँ विद्यार्थीहरूको सूचना प्रविधिबाट यसरी पढ्ने जुन हामीले अहिले अवधारणाको कुरा गरिरहेका छौँ त्यसमा विद्यार्थीहरूको पहुँच कतिको छ? अब यो सूचना प्रविधि मार्फत पढ्ने सम्भावना मेरो स्कुलमा मेरा बच्चाहरू विद्यालयमा उपलब्ध भएर पनि भएन। यद्यपि मसँग भएको इन्टरनेट पनि अहिले नचलेर मोबाइल डाटा मार्फत सरहरूसँग मेरो अहिले चाहिँ यो कुराकानी भइरहेको छ र मेरा नानी बाबुहरूलाई यो पहुँचको छ भनेर भन्न सकिनँ। श्याम सर, अन्त्यमा चाहिँ धेरै जसो विद्यार्थीहरू यही सामुदायिक स्कुलमा पढ्छन्। ठुलो सङ्ख्यामा सामुदायिक स्कुलमा रहेका विद्यार्थीहरूका लागि चाहिँ यस्तो विषम परिस्थितिमा शैक्षिक गतिविधि अगाडि बढाउनका लागि सरकारले कतिको प्राथमिकतामा राखेको र अब कस्तो प्रक्रियाहरू अगाडि बढाउनुपर्छ जस्तो लाग्छ यहाँलाई? अब निश्चय नै यो प्राथमिकतामा परेन, किनभने नेपालले थुप्रै गर्न सक्ने कुरा थियो। अब यो चाहिँ यो दूर शिक्षाको एउटा सबैभन्दा राम्रो विशेषता भनेकै त्यो थियो र यस्ता महामारीको बेलामा बच्चाहरूलाई उनीहरूलाई दिन सक्ने थुप्रै चिजहरू थियो। अहिले त घटीमा बच्चाहरूसँग एउटा अफलाइनमा चल्ने स्मार्टफोन सबैजसो परिवारमा उपलब्ध हुने र अफलाइनमा चल्ने त्यस्ता शैक्षिक सामग्रीहरू उपलब्ध गराएर नानी बाबुहरूलाई शैक्षिक क्रियाकलापमा संलग्न गराउन सक्ने थियो। यहाँहरूलाई थाहा छ हाम्रो एउटा खालको प्रवृत्ति छ, म साह्रै नकारात्मक पनि हुन्न निराशावादी पनि हुन्न, यद्यपि हामी आगो लागेपछि कुवा खन्ने प्रवृत्ति हाम्रो निकै ठुलो हो र त्यो धेरै पहिलादेखि चलिआएको हो। त्यसको निरन्तरता अहिले पनि पाएको छ र यसलाई ठुलो लेसनको रूपमा हामीले ग्रहण गर्दै आगामी दिनमा चाहिँ यो औपचारिक फेस टु फेस मोडबाट भन्दा पनि प्यारलली चाहिँ दूर शिक्षाको मार्फतबाट पनि अगाडि जान र सँगै अहिले जुन एसई परीक्षा आइराखेको छ त्यो एसई परीक्षालाई निकै ठुलो जुङ्गाको इस्यु नबनाइकन सम्बन्धित विद्यालयले सञ्चालन गरेर चाहिँ अब आकाशै खस्त जस्तो नठानिकन सम्बन्धित विद्यालयहरूलाई दिएर नै उनीहरूले गरेका आन्तरिक परीक्षा मार्फत र कुनै निश्चित प्रकारका चाहिँ परियोजना कार्य मार्फत चाहिँ उनीहरूको मूल्याङ्कन गरियोस् भन्ने मेरो चाहिँ सरकारसँग पनि मेरो अनुरोध छ र सबै नानी बाबुहरूलाई आफूसँग उपलब्ध भएका शैक्षिक सामग्रीहरू परिवारमा चाहिँ एउटा लेसनको रूपमा रहेका आदरणीय अग्रजहरू ज्येष्ठ नागरिकहरू बाआमा हजुरआमा बाहरूसँग पौराणिक नैतिक अरू कुराहरू सिकेर यो लकडाउनको समयलाई चाहिँ अरू शिक्षाप्रद बनाउन म सबै चाहिँ यो नानी बाबुहरूलाई विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्दै तपाईहरूले जुन एउटा यो जानकारी र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ एकजना गोर्खामा रहेको सरकारी स्कुलको प्रधानाध्यापक हुनुहुन्थ्यो। यस प्रसङ्गमा चाहिँ करिब 28,000 सामुदायिक विद्यालयहरू छन्, तर नेपालको सन्दर्भमा हेर्ने हो भने ती 28,000 धेरै सामुदायिक विद्यालयहरूमा चाहिँ पूर्वाधारको कुरा, सूचना प्रविधिको कुरा, त्यसको पहुँचमा त्यति धेरै पुग्न सकेको अवस्था छैन। उहाँले यो कुरा पनि उल्लेख गर्नुभएको थियो। यस सन्दर्भमा आज हामी यही सामुदायिक विद्यालय
सँगसँगै शैक्षिक अवस्थाको विषयमा कुराकानी गरिरहेका छौँ। अहिले भने चाहिँ हामी एउटा छोटो कमर्सियल ब्रेक लिन गइरहेका छौँ। कार्यक्रम क्वारेन्टाइन हेर्दै गरौँ होला। आज हामी कुरा गर्दैछौँ लकडाउनको समयमा शिक्षा क्षेत्रमा परेको प्रभावबारे। विल बी राइट ब्याक आफ्टर दिस भेरी सर्ट कमर्सियल ब्रेक। पुनः स्वागत छ यहाँहरूलाई। यहाँहरू अहिले कार्यक्रम क्वारेन्टाइनका साथमा हुनुहुन्छ र सुप्रल आज हामीले कुरा गरिरहेका छौँ यो कोरोना भाइरस कारण गरिएको लकडाउन र यसमा प्रभाव परेको शैक्षिक क्षेत्र र अब अवलम्बन गर्न सक्ने प्रणालीको विषयमा। यही विषयमा केही समय अघिदेखि डोल्पो जुन विकट क्षेत्रको रूपमा समेत चिनिन्छ, उहाँ चाहिँ सन् 2005देखि डोल्पा क्षेत्रमा गएर शैक्षिक गतिविधि अगाडि बढाउनलाई सहयोग गरिरहनु भएका विनोद साई हुनुहुन्छ हाम्रो प्रत्यक्ष सम्पर्कमा। विनोदजी, कार्यक्रममा स्वागत छ यहाँलाई। विनोदजी, आवाज सुनिरहनु भएको छ? हेलो हेलो विनोदजी, आवाज सुनिरहनु धेरै सानो आउँदैछ। विनोदजी, आवाज सुनिरहनु भएको छ हाम्रो? हजुर विनोदजी, यहाँ अप्पर डोल्पामा हुनुहुन्छ, त्यो परिस्थितिमा गएर त्यो क्षेत्रमा यहाँले शैक्षिक गतिविधि अगाडि बढाइरहनु भएको छ। कस्तो अवस्था छ त्यहाँ? अझ यो त विषम परिस्थिति छ, लकडाउनको अवस्था छ, त्यो क्षेत्रको अलिकति वस्तुस्थिति हामीलाई जानकारी गराइदिनुहोस् न। मैले हजुरको आवाज धेरै सानो सुनिरहेको छु। त्यहाँ तपाईँले जे भोगिरहनु भएको छ, जस्तो अवस्था देखिरहनु भएको छ, त्यो चाहिँ अलिकति वर्णन गरिदिनुहोस् न। हजुर हजुर सो अब कोरोना भाइरसले गर्दाखेरि स्पेसली चाहिँ अब अप्पर डोल्पाको जनजीवन चाहिँ त्यति प्रभावित त छैन हैन, तर अहिले यही खास चैत वैशाखमै जुन अप्पर डोल्पाबाट लोवर डोल्पाबाट आएका मान्छेहरू चाहिँ फर्किने क्रम चाहिँ यही चैत वैशाखमै हुन्थ्यो। उहाँहरू चाहिँ हिउँद छल्नलाई चाहिँ यहाँ काठमाडौँ आउनुहुन्थ्यो। उहाँहरू चाहिँ अहिले यतै अर्किनु भएको छ। धेरैभन्दा धेरै मान्छेहरू चाहिँ केही साथीहरू चाहिँ जानुभयो, बिचमा अर्किनु पनि भयो, अनि उहाँहरू क्वारेन्टाइनमा बसेर आफ्नो गाउँमा पनि पुगिसक्नु भएको छ। र साथीहरू विभिन्न, अब म आफू पनि जान पाएको छुइनँ र मेरो टिम पनि जान पाएको छैन र सायद सँगै अरू साथीहरू जुन शिक्षासँग सम्बन्धित शिक्षकहरू अरू साथीहरू पनि त्यहाँ जान पाएको छैन। अनि त्यहाँबाट चाहिँ विभिन्न अब स्थानीय साथीहरूले मलाई टाइममा कल गरेर ल्याउनुहुन्छ। उहाँहरूमा चाहिँ अब त्यहाँ चाहिँ कोरोनाको सङ्क्रमणहरू प्रकोपहरू केही पनि देखेको छैन, तर पनि मानिसहरूमा चाहिँ एउटा त्रास, अब काठमाडौँमा यस्तो भइरहेछ भन्ने खबर सुन्दैछु, के छ कसो छ भनेर चाहिँ फोनहरू चाहिँ आउँथ्यो। अनि सकभर मैले चाहिँ अब आफूले जानेको बुझेको अनुसार चाहिँ यो सङ्क्रमणबाट बच्नलाई बाहिरबाट आएको पछि आएको मान्छेहरू, काठमाडौँबाट त्यहाँ छिरेको मान्छेहरू, स्थानीय होस् या बाहिरको मान्छेहरू, उहाँहरूलाई क्वारेन्टाइनमा बस्न सँगै चाहिँ अब टाइममा हातहरू राम्ररी साबुन पानीले धुनुदेखि लिएर त्यो बाहिरबाट आएको मान्छेको सम्पर्कमा। आज चाहिँ हामी विशेष त कार्यक्रममा चाहिँ त्यहाँका विद्यार्थीहरूको अवस्थाबारे जान्न खोजिरहेका छौँ। अब लकडाउनले गर्दाखेरि त्यहाँ पनि त स्कुलहरू बन्द छन्, तपाईँ नै पुग्न सक्नु भएको छैन। अब त्यहाँको विद्यार्थीहरूको लागि चाहिँ वैकल्पिक माध्यमहरू के छ त अब पढाइनको लागि? कि अहिले पढाइ ठप्पै भएको अवस्था छ कि? अवस्था चाहिँ एकदमै गाह्रो छ। तपाईँको चाहिँ कस्तो छ भन्दा अब बाहिर विभिन्न देशमा चाहिँ समहाउ स्कुलहरूमा चाहिँ अब यो दूर शिक्षा भनेर अनलाइन शिक्षा, दूर शिक्षाहरू चाहिँ सञ्चालित छन् भने चाहिँ माथि चाहिँ हाम्रो शिक्षकहरू पनि नपुगेको अवस्था, विद्यार्थीहरू पनि र कति विद्यार्थीहरूको अभिभावकहरू पनि यता काठमाडौँमै अर्किरहेको छन्। त्यही भएर अब अलि अन्यलपूर्ण नै छन्। हामी अब भनौँ न, अब राम्रो सञ्चारको पनि राम्रो पहुँच नभएको ठाउँ भर्खर एनटिसी पुग्दैछ। त्यो अवस्थाले गर्दाखेरि चाहिँ अब हामी विद्यार्थीहरू चाहिँ अहिले अब जस स्कुलहरू बन्द नै छन्, अब अलिक गाह्रै छ भनौँ। त्यस विकट क्षेत्रमा चाहिँ अब सूचना प्रविधिको पूर्वाधारको नै कमी भएको अवस्थामा पनि विद्यार्थीहरू चाहिँ यो सूचना प्रविधि सम्बन्धीका अब यो कम्प्युटरबाट पढ्ने त्यसबारे कतिको ज्ञान राख्छन्? त्यति छैन। किन भन्दा तपाईँको अब सञ्चार मात्र नभएर त तपाईँको विद्युत पनि छैन हैन। अब बिस्तारै कति कुराहरू पुग्दैछ। विद्युतमा चाहिँ तपाईँको चाहिँ सबै अहिले सोलरकै भर पर्नुपर्ने अवस्था छ। अब विदेशीहरूको सहयोगले गर्दाखेरि कति ठाउँमा चाहिँ तपाईँको सालडाङ, स्पेसली सालडाङ गाविसको विभिन्न गाउँहरूमा, अप्पर डोल्पाको विभिन्न गाउँहरूमा चाहिँ विन्ड मिलहरू सञ्चालित छन्। स्कुलमा मात्र तपाईँको चाहिँ केही थान कम्प्युटरहरू र त्यसमा चाहिँ त्यो शिक्षण प्रोग्रामहरू, कार्यक्रमहरू त्यसमा छन्, तर त्योसम्म पुग्नलाई पनि विद्यार्थीहरू चाहिँ त्यसको पहुँचमा छैन। किनभने स्कुलहरू बन्द छन् र प्राय कति स्कुलहरू पनि क्वारेन्टाइनको लागि चाहिँ स्कुल भवनहरू, स्कुलको कम्पाउन्डहरू चाहिँ क्वारेन्टाइनको लागि प्रयोग भइरहेका छन्। त्यो अवस्थाले गर्दाखेरि विद्यार्थीहरू चाहिँ स्कुलसम्म पनि पुग्न पाएको छैनन्। अरू कुरा त
त्यस्तै हो। इभन कपी कलम धरि पनि उहाँहरूसँग छैन। अब त्यो कम्प्युटर यिनीहरूको त धेरै परको कुरा भयो। विनोदजी, तपाईँ यस्तो ठाउँमा हुनुहुन्छ जुन सामान्य अवस्थामा समेत विद्यालयमा पाठ्यपुस्तक अपुग हुने, शिक्षकहरूको पर्याप्त रूपमा उपस्थित नहुने वा दरबन्दी नपुग्ने, त्यस्तो विकट क्षेत्रमा यस्तो विषम परिस्थितिमा चाहिँ विद्यार्थीहरूलाई शिक्षित गराउने उपाय चाहिँ के हुनसक्छ? सरकारले त्यतातिर कस्तो कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ यहाँलाई? अब मेरो विचारमा चाहिँ के छ भन्दाखेरि अब शिक्षा स्कुलहरू त अलिक पछाडि नै पुगेको त्यो ठाउँहरूमा होइन। अझ पनि कति गाउँहरूमा शिक्षा पुगेको छैन, तर स्टिल तपाईँको चाहिँ त्यहाँको बालबालिकाहरू अझ पनि त्यहाँको जुन लोकल नलेज, त्यहाँको चाहिँ मौलिक नलेजहरू, त्यहाँको चाहिँ त्यहाँको जीवन, त्यहाँको चाहिँ पर्यावरणसँग उनीहरू एकदमै नजिक छ। त्यो कुराहरू चाहिँ उहाँहरूले आफ्नो प्यारेन्ट्सहरू, आफ्नो अब त्यहाँको लामा गुम्बाहरूबाट चाहिँ सिक्ने त्यो छ। अब जबसम्म तपाईँको चाहिँ अब आधारभूत अरू आवश्यकताहरू नै पुगेको छैन भनेपछि त्योभन्दा पर हामी सोच्न सक्ने अवस्थै छैन। किन भन्दा विद्युत पहिला त सबभन्दा पहिला त विद्युत पुग्नु पर्ने हो। विद्युत नै राम्ररी पुगेको छैन। सबै हामीले चाहिँ सोलरको घरमा चाहिँ त्यो छ। अझ पनि मान्छे बच्चाहरू स्पेसली गाउँ गाउँमा चाहिँ अब स्कुलमा अलिअलि सोलरको अब व्यवस्था राम्रो छ, तर घर घरमा अझ पनि त्यो सोलरको धरि व्यवस्था छैन। अनि सँगसँगै चाहिँ त्यो मात्र नभएर तपाईँको चाहिँ धेरै कुरामा त्यहाँको अब मान्छेहरूले चाहेर पनि अब धेरै कुराहरू अब जस्तै शिक्षाको लागि चाहिँ गर्न सक्ने अवस्था चाहिँ छैन। हामीले धेरै चाहेको छौँ। अब जस्तै म आफू पनि 2 वर्ष अगाडि, हजुरहरूलाई जानकारी नै होला, 2 वर्ष अगाडि म चाहिँ ग्लोबल टिचर भनेर चाहिँ विश्वको टिचरहरूमध्ये टप 40 मा पुगेर धेरै टिचरहरूसँग मेरो सल्लाहहरू भइरहेछ। उहाँहरूले पनि अब डोल्पा जस्तो ठाउँमा सहयोग गर्न इच्छा गर्नुहुन्छ। यो अनलाइन शिक्षाहरू स्काइपको थ्रुबाट विभिन्न थ्रुबाट गर्न इच्छा जाहेर गर्नुहुन्छ। तर दुर्भाग्यवश के छ भन्दाखेरि डोल्पा अझ अप्पर डोल्पाको अवस्था चाहिँ त्यहाँ चाहिँ बिजुली धरि नपुगेको अवस्थामा चाहिँ त्यो चाहेर पनि कति कुराहरू गर्न सकेको छैन। र अति आवश्यक कुराहरू बिजुलीदेखि लिएर अरू सुविधाहरू चाहिँ त्यहाँ पुगेको भए, सञ्चारको राम्रो सुविधा त्यहाँ पुगेको भए चाहिँ यो कुराहरू गर्न सकिन्थ्यो। सबभन्दा पहिला त त्यो बिजुली र सञ्चारको राम्रो व्यवस्था र सँगसँगै यातायातको चाहिँ राम्रो विकास चाहिँ त्यहाँ छिटो भइदिएको भए चाहिँ अरू कुराहरू पनि पुग्न सजिलो हुन्थ्यो। विनोदजी, तपाईँले हामीलाई आफ्नो समय दिनुभयो, तपाईँको आफ्नै भोगाइबारे हामीलाई जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। सुप्रल, हेर्नुहोस् त, नेपालको धेरै क्षेत्र ग्रामीण परिवेशले ओगटेको छ र धेरै विद्यार्थीहरू यस्तै सामुदायिक विद्यालयमा पढ्ने गर्छन् र तिनीहरूको अवस्था सामान्य अवस्थामा त उनीहरूले एउटा साधारण बिजुलीसम्मको पहुँच नपुग्ने ठाउँहरूमा हामी यो दूरशिक्षाको कुरा, सूचना प्रविधिको कुरा त कहाँ जस्तो भइसक्यो होइन। हामी वैकल्पिक शिक्षाको कुरा गर्दै जाँदाखेरि चाहिँ हामीले के पनि बुझ्न जरुरी छ भने चाहिँ नेपालमा चाहिँ जुन नर्मल हिसाबले चलिरहेको स्कुलहरूलाई पनि अहिले धेरै ठाउँमा चाहिँ गाह्रो नै छ। अब किताब कापी नपाएको ठाउँमा चाहिँ कम्प्युटरको पहुँच चाहिँ अझ त्यो त कल्पनामै नहुने कुरा भयो। त्यो चाहिँ सुप्रल, नेपालको शैक्षिक प्रणालीलाई सुधार गर्ने, शिक्षालाई व्यवस्थित गर्ने र प्रभावकारी बनाउने विषयमा धेरै प्रयासहरू भएका छन्। केही वर्ष अघि मात्रै एउटा आयोग गठन गरिएको थियो, उच्च स्तरीय शिक्षा आयोग भनेर। त्यसले अघिल्लो वर्ष नै सरकारबाट प्रतिवेदन पनि दिएको थियो। हुन त त्यो प्रतिवेदन अहिलेसम्म सार्वजनिक त गरिएको छैन, तथापि त्यसमा आधारभूत कुराहरू, मूल अंशहरू चाहिँ नेपालको टोटल शैक्षिक प्रणाली वा शैक्षिक सङ्घ संस्था मध्ये करिब 12-13% शैक्षिक संस्थाको मात्रै यो सूचना प्रविधि आइसिटीसँग पहुँच छ। अब हेर्नुहोस् त, 80, 82, 84, 85, 86 भन्दा बढी शैक्षिक संस्थाहरू यो सूचना प्रविधिसँग जोडिन सकेका छन्। हो, यस्तो अवस्थामा चाहिँ सायद यस्ता परिवेशहरूले चाहिँ एउटा यो सही समय पनि हो जस्तो लाग्छ होइन, शैक्षिक क्षेत्रलाई कति परिमार्जित गर्न, नयाँ कुरा ल्याउनका लागि। यही विषयमा कुराकानी गर्नका लागि एकजना शिक्षाविद विद्यानाथ कोइराला हामीसँग सम्पर्कमा जोडिनु भएको छ। विद्यानाथ सर, यहाँलाई स्वागत छ। धन्यवाद। नेपालको अहिले पछिल्लो समय कुरा गर्दाखेरि लकडाउनको अवस्थामा छ। यो पनि लकडाउन पनि 27औं दिनमा पुगिसकेको छ। विद्यालयहरू, शैक्षिक संस्थाहरू सबै ठप्प अवस्थामा छ। हुन त समग्र देश नै ठप्प अवस्थामा छ, तथापि यो शैक्षिक क्षेत्रबाट भएको यो ठप्प र विद्यार्थीहरूको यो पठन पाठनको रोकेको कारण चाहिँ उनीहरूको मनोभाव वा उनीहरूको मानसपटलमा कस्तो प्रभाव परिरहेको यहाँले महसुस गर्नुभएको छ? तपाईँले उठाउनु भएको कुरालाई म दुईटा भाषामा भन्छु। एउटा चाहिँ के हो भने शिक्षकहरूलाई प्रोत्साहित गर्न सकिएन, उनीहरूलाई धारिलो बनाउन सकिएन, माने प्रविधिसँग जोड्ने अथवा चाहिँ विकल्पसँग जोड्ने, एउटा त्यो कारणले अप्ठ्यारो छ। दोस्रो, केटाकेटीलाई के गर्न सकिएन भने त्यो शिक्षक मार्फत नै जानु पर्थ्यो क्या। यो चाहिँ रेडियोले, टेलिभिजनले अथवा अरूहरूले गर्ने भनेको थप हो।
जानुपर्ने भनेको स्कुलले हो, स्कुलको शिक्षकले हो। शिक्षकले कस्तो भने प्याकेज बनाएर जाने कि बेला बेलामा विद्यार्थीलाई पालो पालो बोलाउने कि रेडियोबाट पठाउने कि टेलिभिजनबाट कुराकानी गर्ने कि अनलाइन भएको ठाउँमा अनलाइनबाट जाने कि अफलाइन बाटामा अफलाइनको कुराकानी गर्ने कि के गर्ने भन्ने बारेमा शिक्षकलाई तताउनु पर्नेमा शिक्षा मन्त्रालय तातिरहेछ। अब त्यो अर्थनवर्षको तताइ हो। अब त्यो तताइले चाहिँ अन्यल सिर्जना भएको छ। विद्यार्थीलाई त अब मेरो भर्ना कहिले हो, पढाइ कहिले हो, जाँच कहिले हो, रिजल्ट कहिले हो, यो अन्यलमा विद्यार्थी परेको छ। विद्यानाथजी, अहिले तपाईँले चाहिँ कस्तो पाउनु भएको छ? नेपालको शिक्षा प्रणाली चाहिँ आजको दिनसम्म आइपुग्दाखेरि लकडाउनको समयलाई बाहेक राखेर हेर्दाखेरि चाहिँ सन्तोषजनक पाउनु भएको छ? मैले एउटा राम्रो अवसरको रूपमा हेरिरहेको छु अहिले। किन अवसरको रूपमा भने भनेदेखि नि हिजो हामीले के गर्यौँ भने यहाँ बनाइदिएका किताबहरू देशैभरि पढाउनु पर्छ भन्ने बुद्धिको अभ्यास गर्यौँ। त्यो भनेको हिजोको हाम्रा शिक्षक जम्मै भरिया हुन्, मालिकले यहाँ बनाइदिन्छन्, त्यही मालिकले लिएको पढाइदिन्छन्। अब हामी संघीयतामा छौँ, विकेन्द्रीकरणमा छौँ। अब त्यो स्थितिलाई बुझेर हेर्ने हो भने लकडाउनले के परिस्थिति ल्याइदियो वा अहिले कोरोनाले के परिस्थिति ल्याइदियो भने अबको विद्यार्थी मिडियामा अभ्यस्त पनि छ, नभए बनाउनु पर्छ। शिक्षक पनि मिडियामा अभ्यस्त हुँदै गएको छ, नभए बनाउनु पर्छ। र अब भनेको के हो भने यो शिक्षाले विद्यार्थीलाई दुईटा बाटो दिन्छ। बाटो नम्बर 1 ऊ किताबमा पढ्छ, बाटो नम्बर 2 ऊ कुनै पनि उपलब्ध मिडियामा पढ्छ। दुईटै बाटोबाट ऊ चाहिँ ज्ञान पाउँछ। अहिले विकल्प हुन्छ, बिस्तारै यो चाहिँ समानान्तर र एक अर्कोको परिपूरक हुन्छ, औपचारिक शिक्षा र अनि त्यसपछि यो प्रविधिको शिक्षा। र अन्तमा गएपछि यो चाहिँ मूलधार बन्छ। प्रविधि त्यो परम्परागत जुन हाम्रो स्कुल प्रणाली हो त्यो प्रणालीले चाहिँ के गर्नुपर्ने हुन्छ भनेदेखि बेला बेलामा संवाद गर्ने, बेला बेलामा ठुला मान्छेसँग बोलाएर विवाद गर्ने, यस्ता किसिमका ठाउँको चाहिँ लिनुपर्ने परिस्थिति सिर्जना भएको छ। तपाईँले जुन सुझाव दिइरहनु भएको छ वा जुन विकल्प प्रस्तुत गर्न सकिन्छ यो उपयुक्त समय हो भनिरहनु भएको छ। नेपाल धेरै जसो ग्रामीण क्षेत्रले भरिएको देश हो भनेर हामी जसरी सार्वजनिक गरिरहेका छौँ भनिरहेका छौँ वा त्यस्तो परिवेश देखाइरहेका छौँ। त्यस्तो अवस्थामा ग्रामीण क्षेत्र गाउँका विद्यार्थीहरूले तपाईँले भने जस्तो मिडियाको वा सञ्चार माध्यमको सूचना प्रविधिको प्रयोग गरेर कसरी प्रयोग गर्न सक्छ वा कसरी उनीहरू योबाट लाभान्वित हुन सक्छन्? र मैले 4-5वटा विद्यार्थीहरूको ग्रुप समूहलाई 5-6वटा 7वटा घेरामा बाँध्ने गरेको छु। एउटा समूहको हो भनेदेखि जोसँग रेडियो छैन, टेलिभिजन छैन, के पनि छैन, तपाईँले भन्नुभएको दुर्गम क्षेत्रमा बसिरहेको छ, के पनि छैन, केही पनि नभएकोमा चाहिँ हाम्रो शिक्षक त छ। हाम्रो शिक्षकले अर्काले बनाइदिएको पाठ्यपुस्तक पढायो, पाठ्यक्रम बोक्यो, सबै कुराकानी उसले शिक्षण सामग्री बोक्यो। अब शिक्षकलाई जागरुक बनाएर तपाईँ 7 दिनको निम्ति विद्यार्थीलाई के सामग्री बनाइदिनुहुन्छ मित्र? तपाईँको पाठ्यक्रम तपाईँको मोबाइलमा आछ, पाठ्यक्रम हेर्नुहोस् वा पाठ्यपुस्तक तपाईँको वेबसाइटमा छ। तपाईँ चाहिँ पालिकामा जानुहोस् अथवा जहाँतिरबाट सम्भव छ त्यहाँबाट जानुहोस्, हेर्नुहोस्, विद्यार्थीलाई सामग्री तपाईँले बनाउनुहोस्, तपाईँकै स्कुलमा संवाद हुन्छ। नभए 5वटा 7वटा स्कुलहरू मिल्नुहोस्, एउटा रेडियो चलाउनुहोस्, रेडियोको स्वीकृति दिन पालिकाले स्वीकृति दिन सक्छ, त्यही गाउँपालिकाले नगरपालिकाले ल गरौँ भनेर भन्न सक्ने पहिलो सम्भावना छ। जो चाहिँ तपाईँले भन्नुभएको एकदमै केही नभएको ठाउँमा, अब केही भएको ठाउँमा जहाँ चाहिँ रेडियो छ रेडियोबाट पढाउँ। अब रेडियोमा बारम्बार सबै रेडियोले यही कोरोनाको कुराकानी गर्नु, यही प्रधानमन्त्रीको, यही राष्ट्रपतिको, अब यही विरोधी दलका मान्छेहरूको यिनीहरूकै कुरा मात्रै कति सुन्ने जुन रेडियो पल्टायो भने। त्यसको साटो चाहिँ अब के गरौँ, एउटा रेडियोले विज्ञानमा विज्ञता हासिल गरोस्, अर्कोले सामाजिकमा गरोस्, अर्कोले केमा गरोस्, अथवा चाहिँ त्यो रेडियोले पालो पालो लाओस् वा विज्ञताको साटफेर गरोस्। किनभने रेडियोको सञ्जाल छ, त्यो सञ्जाललाई उपयोग गर्न सक्ने असाध्य उपयुक्त अवसर छ। त्यो दोस्रो किसिमको कुराकानी हो। तेस्रो चाहिँ कुन किसिमको ढङ्गमा छन् भनेर भनेदेखि उनीसँग टेलिभिजन छ, स्क्रोल गरेर सारा सामग्री पठाउन सकिन्छ। जस्तो अहिले शिक्षा मन्त्रालयले नै टेलिभिजनबाट सामग्री पठाइरहेछ। रेडियोबाट पढाउने त अहिले तानसेनमा देखिरहेको थिएँ मैले, तानसेनको पालिकामा चाहिँ त्यो रेडियोबाट पढाउने किसिमको चलचल्ती गरिरहेछ। अनलाइनबाट पढाउने मैले तनहुमा शिक्षकहरूले चाहिँ गरिरहेको देखिरहेको छु। अहिले धादिङमा भर्खर शिक्षकहरूसँग म कुराकानी गरिरहेको थिएँ। धादिङको शिक्षकहरूले अनलाइनबाट पढाउन सकिन्छ भनेर चाहिँ शिक्षकहरूलाई अपडेट गर्ने डिजाइनहरू गरिरहनु भएको छ। भनेपछि जहाँ चाहिँ नि त्यस्तो अनलाइन छ त्यसो गरौँ, जहाँ अफलाइन छ कम्प्युटर छ तर लाइन छैन, अब त्यस्तो ठाउँमा चाहिँ के गरिदिउँ भनेर भनेदेखि तपाईँको पेन ड्राइभ बनाइदिउँ, त्यसपछि सिडी बनाइदिउँ, डिभिडी बनाइदिउँ, बोकेर जान्छन्। मिराजको डिभिडी हो कि कुल्याबको हो कि अथवा चाहिँ कुनै अर्को ल्याब बनाउने हो कि तिमीहरूका डिभिडीहरू भयो अथवा शिक्षा मन्त्रालयले बनाएका कुराहरूलाई चाहिँ त्यहाँ पठाइदिउँ। त्यो पठाइदिएपछि त्यो विद्यार्थीलाई पनि काम हुन्छ।
विद्यानाथजी अब अहिले यो यसरी यो दूरशिक्षाको जुन तपाईँले कुरा गर्नुभयो अनलाइनमै खुरुक्क लगाएर चाहिँ पढाउने किसिमको डिजाइन गरौँ। जो मैले अहिले मुलपानीमा यहीँ काठमाडौँकै मुलपानीमा देखिरहेको छु, नर्सरी स्कुलको केटाकेटीलाई अनलाइनबाट पढाइरहेको छ। विद्यानाथजी जुन चाहिँ यो अनलाइन शिक्षाको हामीले अवधारणाको कुरा गऱ्यौँ, यो चाहिँ अब हालको लागि मात्र विकल्प हो कि अब यसको चाहिँ तपाईँले लङ टर्मै इम्प्याक्ट देख्न सक्नुहुन्छ? यसलाई चाहिँ अब पूर्ण रूपमा नै लागू गर्नुपर्ने हो कि यो अहिले लकडाउनको लागि मात्र विकल्प हो? यो चाहिँ म त सम्पूर्णलाई भन्छु। किन त्यस्तो भन्छु भनेदेखि नि अबको शिक्षकले विद्यार्थीको क्षमता अनुसार पढाउन सक्दैन। अबको शिक्षक बिचरा शिक्षक हो। मैले बिचरा किन भने वा चाहिँ मैले भुत्ते शिक्षक किन भनेर भन्ने गरिरहेको छु। शिक्षकले मलाई गाली गर्छन् तर म गाली गरे पनि सहन्छु। भुत्ते किन भने भन्दाखेरि त्यो हिजो जति काम लाग्थ्यो आज काम लाग्दैन। किनभने प्रविधिले विद्यार्थीलाई जानकार बनायो। विद्यार्थी वेबसाइट भन्छ, सर मिस तपाईँले फलानु वेबसाइट हेरेर पढाउनु भएको भनेर भन्छ। अहिले एमए बिए पढ्ने विद्यार्थीहरूले चाहिँ र्याख पार्ने किसिमको चलन चल्ती छ। हुँदाहुँदै 9 क्लास 10 क्लास पढ्ने केटाकेटीले अब नेटमा हेरेर चाहिँ त्यसो गर्न सक्ने परिस्थिति आइसक्यो। यो परिस्थितिमा अब शिक्षकको शिक्षण शैली चाहिँ ठ्याक्कै बदल्नुपर्ने परिस्थिति भयो। त्यो बदल्नुपर्ने परिस्थिति भएको हुनाले अहिले मात्रै होइन भोलिलाई पनि हो। भोलि त म कसरी सपना देखिरहेको छु भने अहिलेको शिक्षक आधाभन्दा बढ्ता झिकेर पालिदिउँ, गतिला शिक्षक राखौँ। उसले चाहिँ एकदम जे सामग्री हामीसँग उपलब्ध छ त्यो उपलब्ध सामग्रीसँग खेल्न सक्ने किसिमको शिक्षक बनाऊ, बरु गतिलो तलब दिउँ, राम्रोसँग राखौँ। अहिले भएका शिक्षकलाई जो मान्छे हुनुहुन्छ घर बसेर तपाईँ पेन्सन खानुहोस् भनेर भन्दा चाहिँ भनौँ, बेकारको टेन्सन बोकी नरहँ। म त त्यसरी पो देख्छु त। विद्यानाथ सर, तपाईँले यस भनिरहँदाखेरि चाहिँ अब के नेपालको शैक्षिक पाठ्यक्रमको पुनर्मार्जन वा यसको अलिकति परिमार्जन गर्ने बेला आएको हो? म चाहिँ नि पाठ्यक्रमको परिमार्जन भन्दा पनि पाठ्यक्रम विज्ञहरूले परिमार्जन गर्दा गर्दा यहाँ धेरैवटा परिमार्जन भए किसिमको हिसाबले टालेको लुगा जस्तो भइसक्यो। मैले टालेको लुगा जस्तो किन भयो भनेर भने जसले जे भन्छ त्यही लगेर हाले। बरु हाम्रो शिक्षकलाई पालिकामा के भनौँ भने, ए मित्र यो पाठ्यक्रमलाई अहिलेको सन्दर्भमा तपाईँकै गाउँपालिकाको वा नगरपालिकाको सन्दर्भमा के गर्न सक्नुहुन्छ, देशको सन्दर्भमा के गर्न सक्नुहुन्छ, प्रदेशको सन्दर्भमा के गर्न सक्नुहुन्छ, अन्तर्राष्ट्रिय जगतले यो खोज्यो के गर्न सक्नुहुन्छ भनेर चाहिँ चुनौती गरौँ। त्यति गरिसकेपछि शिक्षकले के गर्छ भने सक्नेले अगाडि बढ्छ, नसक्नेले पछि लाग्छ। त्यही नेतृत्व तयार हुन्छ। भोलिको निम्ति पाठ्यक्रम त त्यही बन्छ। र जसरी अहिले फिनल्यान्ड नर्वेले गरिरहेछ, शिक्षकलाई तपाईँलाई यो उद्देश्य पुरा गर्नुपर्छ, जहाँ चाहिँ म लिन आउँछु, मेरो विद्यार्थी फेल हुनु हुँदैन, तपाईँले चाहिँ के गर्नुहुन्छ गर्नुहोस् भनेर भन्ने किसिमको हिम्मत हाम्रो शिक्षकमा बनाउन सकिन्छ भन्ने मैले विश्वास गर्छु। विद्यानाथजी, यो त अब नीतिगत कुराहरू भयो। अहिलेलाई चाहिँ हाम्रो सोसियल मिडियामा चाहिँ एउटा अञ्जना अर्यालजीको हाम्रो दर्शकको एउटा प्रश्न आएको छ। लेख्नुहुन्छ उहाँ, हाम्रा बच्चाहरू त पढ्न पाएका छैनन्, घरमा खेलेरै बसेका छन्, महँगा स्कुलले त इन्टरनेटबाट पढाइरहेका छन्, हाम्रो बच्चाले पढ्न नपाउने हो, स्कुल नगई पढाउने कुनै उपाय छैन भनेर चाहिँ अञ्जनाजीले चाहिँ आफ्नो गुनासो राख्नु भएको छ। उहाँलाई के भन्न चाहनुहुन्छ? बडो राम्रो प्रश्न ल्याउनु भयो। त्यो त्यसैले मैले के भने भनेदेखि यो सरकारको जिम्मा होइन भनेर चिच्याएर भनौँ। अब यो अहिले विद्यार्थीले पढ्न पाएन भने टाउको दुखाउने काम सङ्घीय सरकारको होइन, त्यो स्थानीय सरकारको हुनुपर्छ। स्कुल लेभलको निम्ति, क्याम्पसको निम्ति प्रदेश सरकारको टाउको दुखाइ हुनुपर्छ। उसको टाउको दुखाइ सँगसँगै अझ बलियो टाउको दुखाइ चाहिँ शिक्षकहरूको हुनुपर्छ, त्यही विद्यालयको हुनुपर्छ, त्यही प्रधानाध्यापकको हुनुपर्छ, त्यही प्रिन्सिपलको, त्यही क्याम्पसको हुनुपर्छ। मैले चाहिँ यसरी भने। त्यसो भनिसकेपछि अब अञ्जनाजीले भन्नुभयो जस्तो अब चाहिँ मेरो स्कुलमा किन पढाइ भएन भनेर चाहिँ मेरो बच्चालाई किन पढाइ भएन भनेर सरकारसँग होइन स्कुलसँग सोध्न थालौँ। स्कुललाई छटपटी पारौँ, सरकारले सहयोग गर्ने डिजाइन बन्न सक्छ। मलाई चाहिँ हामी जस्ता मान्छेहरू छौँ जो सडकबाटै सहयोग गर्न सक्छौँ। अहिले चाहिँ यो समयमा चाहिँ अभिभावकको भूमिका चाहिँ के हुन्छ त? बडो राम्रो भन्नुभयो। म अभिभावकको 2-3टा भूमिकाहरू देखिरहेको छु। म मेरै घरमा हेरिरहेको छु। अभिभावकको भूमिका एउटा के रहेछ भनेर भनेदेखि हिजोका हाम्रा परम्परागत ज्ञानहरूलाई सिकाउने किसिमको राम्रो अवसर रहेछ। त्यो भनेको आफ्नो पालामा भएका कुराहरू सिकाइदियो भने पुग्दो रहेछ। माने मैले मेरो पालामा कसौडीमा भात पकाउँथेँ वा भदालोमा भात पकाउँथेँ अथवा भड्डुमा भात पकाउँथेँ वा डेक्चीमा भात पकाउँथेँ भने अहिलेको केटाकेटी हाँस्छन्। क्या हो भदालो भने, के हो डेक्ची भने, के हो कसौडी भने, उनको निम्ति अनौठो हो। तर त्यही कुराकानी बाबुआमाको पालामा आइसकेपछि बाबुआमाले के भन्ने भए, खोइ मैले त प्रेसर कुकरसम्म त देखेँ भन्ने भए। अबको केटाकेटीले के भन्यो भने होइन, राइस कुकर आइसक्यो, राइस कुकर पनि अब अर्कै किसिमको कुरो आइसक्यो। त्यसो भए यो 3टामा फरक किन आयो होला, यसले प्रविधिमा ल्याएको फड्को के हो, पैसा कति गयो, आम्दानी कति भयो, यो पैसा कहाँ गयो, अब के गर्ने हो भन्ने खालका कुराहरूमा अनुसन्धान गर्नलाई एउटा माने अन्तरपुस्तेनी ज्ञान पास गर्ने राम्रो अवसर हो।
दोस्रो अवसर चाहिँ के हो भनेर भन्दाखेरि सानातिना कुरामा अनुसन्धान गर्न लाउने। जस्तो उदाहरणको लागि भनौँ न, अहिले नै हामी हेरिरहेछौँ अब यो कोरोना के हो भनेर भन्यो भने के हो त्यो अब के हो के होइन भनेर भन्ने भइरहेछ। यस्तो अवस्थामा चाहिँ यहाँले जसरी यो सुझावहरू दिइरहनु भएको छ, यी विकल्पहरू प्रस्तुत गरिरहनु भएको छ, यही सन्दर्भमा यो मौलिकताभन्दा अलिकति पृथक रहेर कतिपय विद्यार्थीहरूले आफ्नो भविष्यमा यो सपना बनाएका हुन्छन् वा आफ्नो यस्ता खालका उद्देश्यहरू रहेका हुन्छन्, हो ती मान्छेहरूलाई, ती विद्यार्थीहरूलाई ती शिक्षण संस्थाहरूमा जान नसकेको यो गतिविधि ठप्प भएको अवस्थामा उनीहरूको सपना त एक हिसाबले रोकिएको छ, हो यस्तो अन्योलमा परेका विद्यार्थीहरूलाई यहाँको के सुझाव छ? एकदमै मजा ल्याउनु भयो। त्यस्तोलाई चाहिँ म सामान्यतः के भन्छु भनेदेखि नि, जाँच रोकिएकोलाई अनलाइन जाँच गर भनेर भनौँ, नभएपछि खुला जाँच भनेर भन्ने हुन्छ। खुला परीक्षा प्रणाली भनेर चाहिँ प्रश्नपत्र दिने, उत्तरपत्र पनि उनीहरूले लेख्छन्, आफ्नो खोज्छन्, कहाँ खोज्छन्, कोसँग सोध्छन्, सोधौँ, त्यस्तो खालको डिजाइनको प्रश्नपत्र बनाऊ भनेर चाहिँ भनौँ। त्यसले के काम गर्छ भने जहाँ बसे पनि जाँच दिन पाउँछ। पढाउन चाहिँ नि मैले अघि भने जस्तो कुन विकल्पमा म छु, मिडियाको कुन सामग्रीसम्म पुग्छु, त्यसमा म के गर्न सक्छु भनेर भनौँ। विद्यार्थीको पढाइ पनि रोकिँदैन, क्यालेन्डर पनि बिग्रिँदैन, उसको क्यारियर पनि बिग्रिँदैन। मलाई लाग्छ सबभन्दा राम्रो उपाय त्यही हो। हस्, यहाँको महत्त्वपूर्ण सुझावको लागि धेरै धेरै धन्यवाद। मलाई पनि अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु। सुप्रभाले भन्नुभयो नि जसरी अहिले चाहिँ अनलाइन पद्धतिको प्रभावकारिताको कुरा, यो एउटा अवसरको कुरा, त्यसपछि अब अलिकति हामी एउटा निश्चित नीतिगत कुरा भन्दा पनि व्यवहारिक कुराहरूमा जानुपर्छ भन्ने कुरामा चाहिँ अलिकति उहाँले अब यो सही समय पनि हो भन्ने कुरामा जोड दिनुभएको थियो भने अब शिक्षकहरूले नि अलिकति आफूलाई परिष्कृत गर्नुपर्ने परिस्थिति चाहिँ देखिएको उहाँले उल्लेख गर्नुभयो होइन? उहाँको अनुसार चाहिँ अहिले शिक्षकहरूसँग चाहिँ विकल्पै छैन, जो चाहिँ अहिले यो सूचना प्रविधिको ज्ञान राख्नु हुँदैन उहाँहरूले चाहिँ अब विकल्प नै छैन। अब किनभने भोलिको दिनमा चाहिँ विद्यार्थीहरूलाई तयार गर्नुपर्ने जिम्मेवारी त उहाँहरूको छ। त्यही भएकोले अब यो लकडाउन चाहिँ सायद उहाँहरूको लागि पनि अवसर नै होला, यो आफूलाई अब परिष्कृत गर्न, आफूलाई अझ केही सिप विकास गर्न यस सम्बन्धी यसबारे हामी कुराकानी गर्दै गरौँ होला। अहिलेलाई भने चाहिँ हामी एउटा छोटो व्यापारिक विश्राम लिन गइरहेका छौँ। कार्यक्रम क्वारेन्टाइनमा आज हामी कुराकानी गर्दैछौँ लकडाउनको यो समयमा शिक्षा क्षेत्रमा परेको प्रभावबारे र त्यसलाई व्यवस्थापन गर्नका लागि के कस्ता विकल्प हुन सक्छन्। तपाईँको आफ्नै जिज्ञासाहरू छन् भने हामीलाई फेसबुकमा कान्तिपुर टिभी HD मा कमेन्ट गर्नुहोस्, हाम्रो सेयर गरिएको लाइभ भिडियोमा अथवा ट्विटरमा @OurKTV मा पनि तपाईँका ट्विटहरू हामीलाई पठाउँदै गर्नुहोला। विल बी राइट ब्याक आफ्टर दिस भेरी सर्ट कमर्सियल ब्रेक। ब्रेकपछि पुनः स्वागत छ यहाँहरूलाई। कार्यक्रम क्वारेन्टाइनमा आज हामी कुराकानी गर्दैछौँ लकडाउनको यो समयमा शिक्षा क्षेत्रमा परेको प्रभाव र त्यसलाई न्यूनीकरण गर्नको लागि विकल्पहरूबारे। कार्यक्रममा अघि बढ्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले पठाउनुभएका केही ट्विटहरू, केही फेसबुक कमेन्टहरू हामीसँग यहाँ छन्, जुन तपाईँहरूलाई हामी देखाउन गइरहेका छौँ यहाँ स्क्रिनमा। GPS कमलजी लेख्नुहुन्छ, ट्विट पठाउनु भएको छ हामीलाई। सरकारी स्कुलका विद्यार्थीलाई अनलाइन कसरी, सजिलो छैन, गहन अध्ययन चाहियो भनेर चाहिँ उहाँले लेख्नुभएको हामीलाई भर्खर ट्विटरमा चाहिँ लेख्नुभयो उहाँले चाहिँ। अब यो कुरा चाहिँ अब हामीले अघि पनि छलफल गऱ्यौँ, सरकारी स्कुलमा चाहिँ अब धेरै ठाउँमा चाहिँ पूर्वाधार पुगेकै छैन, सूचना प्रविधिको मात्र होइन अरू न्यून पूर्वाधारहरू पनि नपुगेको अवस्थामा चाहिँ। सुप्रल, यो प्रसङ्गमा मसँग एउटा राम्रो अनुभव पनि छ। 2072 सालमा भूकम्प गयो, भूकम्पको बेलामा चाहिँ धेरै जसो ग्रामीण क्षेत्रका र सामुदायिक विद्यालयहरूको भवनहरू भत्कियो। त्यो बेला पनि सरकारले अलिकति अनलाइन पद्धतिको वा यस्ता खालका अलिकति सूचना प्रविधिको प्रयोग गरेर विद्यालय तहमा शिक्षा बढाउनुपर्छ भनेर करिब 100वटा विद्यालयहरूमा चाहिँ यो नयाँ खालको पद्धति मार्फत शैक्षिक गतिविधि अगाडि बढाउने भनेर निर्णय गरेर कतिपय पूर्वाधारको विकासमा लाग्यो र कतिपय त्यहाँ उपकरणहरू पठाइयो पनि। तर त्यो एकाध समय पनि प्रयोगमा आउन सकेन। त्यहाँ विद्यालय भवन थिएन, इन्टरनेटको सुविधा थिएन, विद्युतकै राम्रो आपूर्तिको व्यवस्था थिएन। त्यसैले अहिले धेरै जस्तो ग्रामीण क्षेत्रमा पुगेका कम्प्युटरहरू धुलो लागेर थन्किएको अवस्था छ। हो यस्तो अवस्थामा अलिकति चेतना र अलिकति त्यो स्वतस्फूर्त त्यो लगाव पनि चाहिन्छ, मान्छेलाई विल अलिकति त्यो खालको इच्छा शक्ति पनि चाहिने रहेछ भन्ने कुरा पनि यसले देखाउँछ। अब भुइँचालोको बेलामा पनि हामीले चाहिँ विपदलाई चाहिँ अवसरको रूपमा लिउँ भनेर धेरै कुराकानी गऱ्यौँ। अहिले पनि अब विपदलाई अवसरको रूपमा लिन सकिन्छ भनेर विद्यानाथजीले पनि कुरा गर्नुभयो। तर यसलाई अवसरको रूपमा हामीले लिँदै चाहिँ कार्यान्वयनमा चाहिँ कति छ त्यसले निर्भर गर्ने रहेछ। यही क्रममा चाहिँ अर्को एउटा ट्विट आएको छ हामीलाई, शाहरुख हवारीजीको। उहाँ लेख्नुहुन्छ,
अनलाइन क्लासेसको सुविधा मिलाउन सकिन्थ्यो तर सबलाई स्टुडेन्ट यो सुविधा लिन सक्छन् जस्तो मलाई लाग्दैन। मेरो विचारमा टिभीबाट एउटा छुट्टै च्यानल स्टुडेन्टको लागि नै सञ्चालन गर्दा हुन्छ जसमा टिचरले स्कुल जस्तै पढाइदिँदा हुन्छ कि जस्तो लाग्छ भनेर उहाँले चाहिँ यो कुरा गर्नुभएको छ। अब यो कुरा गर्दाखेरि चाहिँ विशेष त एसई परीक्षा जुन तयारी गरिरहनु भएछ ती विद्यार्थीहरूलाई भनेर चाहिँ मैले कहिलेकाहीँ टिभीमा देख्ने गर्दछु। सुप्रल यो प्रक्रिया चाहिँ नेपालले जस्तै हाम्रो पाठ्यक्रम विकास केन्द्रले रेडियो दूर शिक्षा कार्यक्रम पनि ल्यायो भने अहिले पछिल्लो समय कतिपय ठाउँहरूमा टेलिभिजन मार्फत कक्षाहरू सञ्चालन पनि भएको छ। हाम्रै नेपाल टेलिभिजन लगायत कतिपय टेलिभिजनले यस्ता प्रक्रिया मार्फत शैक्षिक गतिविधि अगाडि बढाएका पनि छन्। तर यसको पनि फेरि कुरा गरेर त्यहीँ गएर ठोक्किन्छ। त्यो पहुँचमा कति मान्छे छन्, त्यो पूर्वाधारमा त्यो खालको एडजस्ट गर्न सक्ने विद्यार्थीको सङ्ख्या कति छ भन्ने कुराले यसको निर्क्युल गर्छ। उहाँको अवधारणा चाहिँ अब यसरी कार्यक्रम मात्र होइन बरु एउटा डेडिकेटेड टिभी च्यानल चाहिँ पठन पाठनको लागि मात्र भनेर नै एउटा खडा गर्नु भनेर भने त्यो पनि एउटा नयाँ अवधारणा हुन सकिन्छ। अहिले त धेरै लोकल टेलिभिजनहरू पनि हामी देख्न सक्छौँ। नेसनल टेलिभिजन त छँदैछन्, लोकल टेलिभिजनको सङ्ख्या पनि धेरै भइसकेछ। यसमा चाहिँ उहाँले चाहिँ कल्पना गर्नुभएको चाहिँ एउटा छुट्टै टेलिभिजन च्यानल चाहिँ अब तपाईँले भने जस्तै त्यसमा पहुँचको कुरा पनि आउँछ तर त्यसका साथसाथै पनि एउटा राम्रो सुरुवात हुनसक्छ कि यो शाहरुखजीको कुरा चाहिँ मलाई पनि अलिकति चाहिँ जो चित्त बुझ्दै कुरा राख्नुपर्छ उहाँ चाहिँ। यही क्रममा चाहिँ हामीसँग अर्को हाम्रा गेस्ट हुनुहुन्छ। आज हामी कुराकानी गर्दैछौँ शिक्षा क्षेत्रमा परेको प्रभाव लकडाउनको यो समयमा। अब यही क्रममा चाहिँ हामीसँग सन्तोष गेवालीजी हुनुहुन्छ। सन्तोष गेवाली चाहिँ प्राध्यापन गर्नुहुन्छ, विशेषतः चाहिँ कलेज लेभलमा ब्याचलर लेभलमा उहाँ चाहिँ प्राध्यापन गर्नुहुन्छ र उहाँ चाहिँ सरकारी विद्यालयहरूमा पनि पढाउनुहुन्छ भने नट विद्यालय विश्वविद्यालय कलेजहरूमा पनि पढाउनुहुन्छ भने चाहिँ स्कुल सरकारी र निजी कलेजहरुमा चाहिँ उहाँ त्यसका फरकपनहरूको विषयमा चाहिँ उहाँबाट हामी जानकारी लिन सक्छौँ। सन्तोषजी यहाँलाई स्वागत छ। हजुर धन्यवाद। तपाईको जसरी शैक्षिक तपाईले अध्यापन गराउँदै आउनु भएको छ यसमा चाहिँ दुई खाले हाम्रो खालको अहिले चाहिँ हामीले विभिन्न कुराहरू गर्यौं। अहिले चाहिँ प्रविधिको प्रयोगको कुरा, अनलाइन मार्फत कक्षा सञ्चालन कुरा, विद्यालय पूर्वाधारको कुरा वा माथिल्लो तहको वा उच्च स्तरीय शैक्षिक तहकोमा पनि विभिन्न विविधीकरणको कुरा गरेका छौं। यहाँको अनुभव चाहिँ कस्तो छ? नेपालको शैक्षिक प्रणालीमा ती सरकारी र निजीको फरक चाहिँ यहाँले कस्तो पाउनु भएको छ? खास गरेर धन्यवाद प्रश्नको लागि। खास गरेर यो युनिभर्सिटी लेभलको उसमा हेर्ने हो भने संस्थाहरूमा हेर्ने भने हजुर युनिभर्सिटी लेभलको उसमा हेर्ने हो भने प्राइभेट र सरकारी युनिभर्सिटिजहरुकोमा प्राइभेट कलेजेसहरूले खास गरेर यो अनलाइन सिस्टमका एजुकेसनका यो जुन प्रोग्रामहरू चाहिँ चलाइरहेको पाइन्छ र खास गरेर कस्तो भन्दाखेरि म्यानेजमेन्ट चाहिँ उनीहरूको कन्ट्रोलमा हुने हुँदाखेरि अथवा म्यानेजमेन्ट टिमले नै ओभरअल कलेजलाई चलाउनु पर्ने हुँदाखेरि डिसिजन लिनको लागि डिसिजन मेकिङ फास्ट हुने र डिसिजन मेकिङको इम्प्लिमेन्टेसनमा पनि उनीहरू फास्ट हुने हुँदाखेरि सरकारी कलेजेसहरू भन्दा प्राइभेट कलेजेसहरूले चाहिँ यस्ता अनलाइनका कोर्सेसहरूलाई चाहिँ सजिलैसँग इम्प्लिमेन्ट गरेको पाइन्छ। त्यस्तै किसिमबाट यो सरकारी कलेजेसहरूकोमा हेर्दाखेरि खास भने के भन्दाखेरि अगाडि हाम्रो यो त्रिभुवन युनिभर्सिटीको भिसीले पनि भन्नुभएको छ मास्टर्स लेभल र मास्टर्स लेभल भन्दा माथिका क्लासेसहरूलाई चाहिँ खास गरेर अनलाइनमा चाहिँ पढाउनको लागि चाहिँ उहाँले अपिल गर्नुभएको थियो होइन। तर यो खालको कस्तो भन्दाखेरि वास्तवमा यो पोलिसी लेभलबाट डिसिजन भयो भने मात्र यो अनलाइन लर्निङले औपचारिकता पाउने कुराहरू हो। यसलाई चाहिँ सजिलै इन्स्टिट्युसनलाइज गर्न सकिन्छ। खालि अपिलहरू मात्र गरेको भरमा चाहिँ हामीले पनि इम्प्लिमेन्ट गर्न सकिएको छैन र खास गरेर अपिल मात्र भन्दा पनि सर्कुलरको रूपमा आयो भने पनि सरकारी कलेजहरू चाहिँ यो खालको अनलाइन एजुकेसन चाहिँ प्रोभाइड गराउनको लागि चाहिँ उनीहरू बाध्यात्मक अवस्थामा हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। सन्तोषजी अब यही क्रममा चाहिँ प्रश्न राखौँ। हाम्रो चाहिँ अब एउटा अजम्पसन के हुन्छ भन्दाखेरि चाहिँ कलेज लेभल ब्याचलर लेभलसम्म पुगिसक्दाखेरि चाहिँ हरेक विद्यार्थीले चाहिँ सूचना प्रविधिको ज्ञान राख्छन्। सूचना प्रविधि अब यसरी अनलाइन पढाउने कुरा गर्दाखेरि चाहिँ उहाँहरू सबैले बुझ्नुहुन्छ, उहाँहरू सबैले चाहिँ यसमा चाहिँ पहुँच राख्छन् भन्ने चाहिँ हाम्रो एउटा अजम्पसन छ। तपाईँले आफ्नै अनुभवमा चाहिँ के पाउनु भएको छ? सरकारी कलेजका विद्यार्थी र निजी कलेजका विद्यार्थीमा उहाँहरू जुन पहुँचको कुरा गर्यो होइन, ज्ञानको कुरा गर्यो, तपाईँले कस्तो पाउनु भएको छ? हजुर खास कस्तो भन्दा सर जस्तै यदि ब्याचलर्स लेभलको चाहिँ कलेजका विद्यार्थीहरूको कम्पेरिजन गर्न खोज्ने हो भने सरकारी कलेजको विद्यार्थीहरू भन्दा प्राइभेट कलेजेसको विद्यार्थीहरू यो सूचना प्रविधिमा चाहिँ उनीहरूको चाहिँ पार्टिसिपेसन चाहिँ धेरै भइरहेको पाइन्छ र म जुन प्राइभेट इन्स्टिट्युसनमा आबद्ध रहेको छु पार्ट टाइमको रूपमा तिनीहरूले पनि हामीले पनि अनलाइन क्लासेसहरू चाहिँ बिबिएको अनलाइन क्लासेसहरू चाहिँ हामीले रन गरेकै हो। लगभग 3 हप्ता जति 4 हप्ता जति हामीले अनलाइन क्लासेसहरू चाहिँ रन गरेका थियौँ र त्यो खालको पार्टिसिपेसन अलिकता सरकारी कलेजेसका विद्यार्थीहरूमा चाहिँ त्यो खालको एक्टिभनेस नभएको हो कि अथवा प्रशासनले पनि त्यो किसिमको जुन किसिमबाट भत्काउनु पर्ने त्यो
नगचगचाएको हो कि अथवा विद्यार्थी सङ्गठनहरूले पनि जुन किसिमबाट एक्टिभेट गराउनु पर्ने यो विद्यार्थीहरूलाई प्रशासनलाई तथा टिचर्सहरूलाई के नभएको भएर हो कि त्यो चाहिँ अलिकता चाहिँ सरकारी कलेजेसहरूमा चाहिँ अलिकता कम्ती नै देखिरहेको छ। तथापि मास्टर्स डिग्रीका क्लासेसहरू हामीले एटलिस्ट के गर्ने गरेका छौँ भने अगाडिको प्र्याक्टिसेसहरूबाट पनि एटलिस्ट अरू हुन सक्दैन भने पनि फेसबुक ग्रुपहरू बनाएर आफूले पढाएको कोर्सेसहरू पछि क्लास लिइसकेपछि अघिल्लो प्र्याक्टिसहरूमा पनि हामीले त्यो स्लाइड्सहरू चाहिँ त्यहाँ डाउनलोड गरेर अपलोड गरेर राखिदिइसकेपछि विद्यार्थीहरू पनि त्यसबाट चाहिँ बेनिफिटेड भएको पाइएको छ। तर ब्याचलर्स लेभलकोमा भने त्यो चाहिँ अलिकता कमी नै देखिएको छ। सन्तोषजी, यो अलिकति विषम परिस्थितिमा चाहिँ जस्तै धेरै अधिकतम विद्यार्थीलाई सहभागी गराउनका लागि वा शैक्षिक गतिविधिमा उनीहरूलाई इनरोलमेन्ट गराउनका लागि चाहिँ कस्तो पद्धति, कस्तो प्रक्रिया वा कस्ता विषयवस्तुहरूमा चाहिँ अलि बढी दुवै पक्ष निजी र सरकारी दुवै पक्षका विद्यार्थीहरूलाई चाहिँ कस्ता प्रक्रियाहरू अपनाउन सकिन्छ वा विकल्पहरू के हुन सक्छन्? खास गरेर कस्तो भन्दाखेरि एउटा अब चाहे त्यो प्राइभेट होस् चाहे युनिभर्सिटी लेभल सरकारी होस्, त्यो कसैले पनि यो खास गरेर अहिले पछिल्लो पटक हेर्दाखेरि हामी वास्तवमा गुरुकुलको पठन पाठन पद्धतिबाट हामी कति माथि उठ्न सक्यौँ त्यो कुराको मूल्याङ्कनहरू हुन जरुरी छ। जसले जे भने पनि अहिले पछिल्लो पटक यो जब कोरोना पेन्डेमिक भइसकेपछि जुन आएको यो अनलाइन एजुकेसनको कुराहरू छ, वास्तवमा कतिपयले त एकदम सिरियसली नै यसलाई लिइरहेको पाइन्छ। जस्तै फ्याकल्टी अफ म्यानेजमेन्ट त्रिभुवन युनिभर्सिटीको फ्याकल्टी अफ म्यानेजमेन्टमा एमफिलका क्लासेसहरू यसबाट रन भयो। त्यस्तै किसिमबाट सोमटियुका एमबिएका क्लासेसहरू चाहिँ यसैबाट रन भयो। उहाँहरूले चाहिँ अलिकता सिरियसली रूपमा लिएर कार्यक्रम सञ्चालन गर्नुभएको छ र उहाँहरूको देखासिखी गरेर कतिपय कलेजेसहरूले हाफेजडले चाहिँ ल ठिक छ चलिआएको छ, हाम्रो पनि अलिकता नाम हुन्छ चलाउनु त भनेर एउटा फ्री सफ्टवेयर पाइएको छ नि जुम भन्ने, त्यसबाट चाहिँ उहाँहरूले चाहिँ कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ। तथापि यो पोजिटिभ पक्ष त हो नै, तर युनिभर्सिटी लेभलले पनि के गर्नु पर्यो भन्दाखेरि यस्तो खालको अनलाइन कोर्सेसहरूलाई खास गरेर करिकुलमको एउटा पार्टको रूपमा चाहिँ डेभलप गर्न खोजेर इभन त्यो फेस टु फेस अथवा यो क्लासरुम बेस्ड एजुकेसन हुँदा हुँदै पनि त्यसलाई निश्चित अङ्क जस्तै 20% हुन्छ कि कति % वेटेज दिएर हुन्छ अथवा समग्र हामीले अध्ययन गरेर कति % वेटेज दिनुपर्ने हो, त्यसको आधारमा यसलाई करिकुलमको एउटा पार्टको रूपमा डेभलप गरेर त्यसलाई इम्प्लिमेन्ट गर्न खोज्ने भने पछि आउने विषम परिस्थितिहरूमा पनि हामीले चाहिँ यसलाई इजिली इम्प्लिमेन्ट गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ। सन्तोषजी, तपाईँको अनुभवमा चाहिँ जुन अघि तपाईँले कुरा उठाउनु भयो विद्यार्थी सङ्गठनहरूले चाहिँ अब यसरी दूर शिक्षामा अनलाइन पढाउनु पर्नेमा चाहिँ केही पहलहरू चालेका छन् कि खासै उनीहरूले ज्ञान राखेका छैनन् यसबारे? यस्तो अब ज्ञान त हुँदो पनि सर, किनभने अहिले लगभग सामाजिक सञ्जालमा नजोडेको विद्यार्थीहरू कति हुनुहुन्न, तर उहाँहरूको पनि अवस्था छ कस्तो पनि क्याम्पसलाई सपोर्टिङ गर्ने खालको भन्ने कुराहरू त उहाँहरूलाई पनि छ। तर अहिले पछिल्लो पटक अगाडि चाहिँ यो अनलाइन क्लासेसहरू नभएको अवस्थामा र फिजिकल्ली एटेन्डेन्स हुने कलेज क्लासेसहरूमा क्लास रन भएको अवस्थामा सायद उहाँहरूले यसको अनिवार्यतालाई पनि बुझ्नु भएन कि अथवा अब केही कुराहरू त उहाँहरूले पनि अलिकता मेरो साथीहरूसँग कुरा हुँदा पनि उहाँहरूले चाहिँ यो कुराहरू राख्नु चाहिँ यसो गर्न सकिन्छ भनेर जस उहाँहरूले चाहिँ अब मेरो विचारमा चाहिँ विद्यार्थी सङ्गठनले के गर्न सक्छ भन्ने जस्तो लाग्छ भन्दा जस्तै विद्यार्थीहरूको जुन कन्सेसनको कुराहरूदेखि लिएर त्यसमा विद्यार्थीहरूको भाडामा कन्सेसनको कुराहरूदेखि लिएर त्यो कुराहरूमा आउँदै गर्दाखेरि कमसेकम इन्टरनेटको एक्सेस गर्दाखेरि पनि विद्यार्थीहरूले यति किसिमको छुट दिन सकिन्छ भन्ने खालको यदि उहाँहरूले त्यो खालको प्रोभिजनहरू लिएर आउनु खोज्नुभयो भने पनि यो 24/7 इन्टरनेटको एक्सेस विद्यार्थीहरूमा हुन्छ होला जस्तो मलाई लाग्छ र जसकोबाट अनलाइन एजुकेसन चाहिँ अनलाइन यो टिचिङ लर्निङ पेडागोजी चाहिँ सफल हुन सक्छ। हस्, यो महत्त्वपूर्ण जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। सुप्रल, यस प्रसङ्गमा हामीले जुन विषयवस्तु आज उठाइरहेका छौँ यसले चाहिँ धेरै जसो जो अध्ययनरत विद्यार्थीहरूलाई पनि प्रभाव पार्ने भयो र जसको घरमा आफ्ना बालबालिका आफ्ना बच्चाहरू वा आफ्ना अरू सन्ततिहरू पनि जुन शैक्षिक गतिविधिमा संलग्न छन् त्यो अलावा सबै क्षेत्रलाई प्रभाव पार्ने विषय भयो। योसँग सम्बन्धित रहेर केही प्रतिक्रियाहरू छन् तपाईँसँग? हामीसँग सोसियल मिडियामा हाम्रो ट्विटरमा चाहिँ ट्विटहरू आएका छन्। अहिले महेश जोशीजीले हामीलाई यो ट्विट पठाउनु भएको छ, सरकार पनि लकडाउनमै छ, अहिलेसम्म कुनै कुरा सोचेको पाइएन, एसईदेखि मास्टर इभन लोकसेवाको एक्जाम पनि प्रभावित भएको छ, सरकार मौन छ, प्रत्येक आफ्नो स्कुल कलेजले विद्यार्थीको मूल्याङ्कन गरेर रिजल्ट तयार गर्ने, होइन भने 1 वर्षपछि धकेलिन्छ शिक्षा क्षेत्र पनि, बेलैमा ध्यान जाओस् भनेर चाहिँ उहाँले एउटा सतर्क गराउनलाई चाहिँ हामीलाई ट्विट पठाउनु भएको छ। सुप्रल, यो यस्तो खालको विषम परिस्थितिमा चाहिँ आधिकारिक निकायहरू विद्यालय तहको कुरा, युनिभर्सिटीको कुरा भयो, होइन, सरकारकै शिक्षा मन्त्रालयको कुरा, अहिले त अझ संहितामा चाहिँ हरेक स्थानीय तहले त्यहाँको शिक्षा क्षेत्रलाई अहिले गभर्निङ गरिरहेको छ। त्यस्ता क्षेत्रले चाहिँ कुनै न कुनै माध्यमबाट विद्यार्थीहरूलाई कुनै न यस्ता अन्योलताहरू छन् त हो, यस्तो अवस्थामा चाहिँ कुनै न कुनै
माध्यमबाट कुनै कुनै एड्रेसहरू चाहिँ भइराख्नुपर्ने, सम्बोधन भइराख्नुपर्ने त्यस्तो चाहिँ खास अभ्यास हामी देखिरहेका छैनौँ। अहिले विशेष अन्नोलमा परेका भनेको चाहिँ अब एसई दिने विद्यार्थी, त्यसै गरी +2 का विद्यार्थीहरू, किनभने उहाँहरूको त परीक्षा नभइकन, रिजल्ट नआइकन त उहाँहरू अगाडि बढ्न सकिनुहुन्न। अहिले विशेष उहाँहरू चाहिँ सबैभन्दा बढी मारमा पर्नुभएको जस्तो लाग्छ, किनभने उहाँहरूको अन्योलले गर्दाखेरि त उहाँहरूको जीवनमै 1 वर्ष पछि धकिलिने भयो। त्यसको बारेमा चाहिँ अब विचार पुर्याउनु पर्ने चाहिँ अवस्था आइसकेको छ। यही क्रममा चाहिँ प्रकाश पौडेलजीले पनि ट्विट लेख्नु भएको छ, यही मौकामा, यही कुरालाई जोडेर, यही मौकामा एसई परीक्षाको मोडेल फेरिनुपर्छ। स्नातक तहको पढाइले त कुनै जागिर नपाइने हालको स्थितिमा विद्यार्थी र अभिभावकलाई एसईको त्रासमा पार्नु बेकार छ। एसईलाई जिल्ला स्तरीय बनाऊ, 11 कक्षाको परीक्षा विद्यालयले नै ल्याउँ तथा कक्षा 12 को परीक्षा मात्र केन्द्र मार्फत ल्याउँ भनेर उहाँले चाहिँ एसईलाई नै परिवर्तन, त्यो आधारभूत रूपमा नै परिवर्तन गर्नुपर्छ कि भनेर पनि उहाँले आफ्नो विचार व्यक्त गर्नुभएको छ। आज हामी जुन विषयमा केन्द्रित रहेका छौँ यो विषयसँग यसले अलिकति, जस्तै नेपालको अलिकति शैक्षिक बेरोजगारको स्थिति, धेरै मानिसहरू पढेका छन्, नपढेको मान्छेको त आफ्नै बेग्लै परिस्थिति छँदैछ, पढेर पनि बेरोजगार बन्न परेको वा पढेर पनि आफ्नो जीवन चाहिँ अलिकति स्तरीय बनाउन नसकेका व्यक्तिहरूलाई चाहिँ अब चाहिँ यो माध्यम, यो प्रणालीले हुँदैन, अब चाहिँ एउटा अवसर राम्रो हो भन्ने एउटा राम्रो अवसरका हिसाबले पनि यसलाई सदुपयोग गर्न सक्छ भनेर कतिपय व्यक्तिहरूले प्रतिक्रियाहरू जनाउनु स्वाभाविक नै हो, हैन? यही क्रममा चाहिँ अब प्रहलाद पौडेलजीले पनि हामीलाई भर्खर ट्विटरमा लेख्नु भएको छ, लकडाउनको समय बढ्दै जाँदा यसले शिक्षा क्षेत्रलाई पनि नराम्रो असर पार्दैछ। यो समयलाई विद्यार्थीहरूलाई रेडियो, टिभी तथा इन्टरनेटको मार्फतबाट पढाउने एउटा विकल्प हुन सक्छ। त्यस्तै विद्यार्थीको रोकिएको परीक्षाहरूलाई आन्तरिक रूपले लिएका परीक्षाको आधारमा कक्षोन्नति गर्न सकिन्छ भनेर पनि उहाँले भन्नुहुन्छ। अब यो कुरा चाहिँ अब साना कक्षाका भाइ बहिनीहरूको लागि चाहिँ यो लागू होला, तर समस्या चाहिँ के भयो भन्दाखेरि चाहिँ एसएलसी जस्तो कुरा चाहिँ अब यसमा चाहिँ यो वर्ष त केही गर्न नसकिने भयो, तर भविष्यमा चाहिँ नेपाल सरकारले चाहिँ अब एसई जस्तो, एसएलसी भन्ने बानी त छुटेको छैन हाम्रो, एसई भइसकेको छ, तर नाम मात्र परिवर्तन भयो, यसको आधारभूत रूपमा चाहिँ केही परिवर्तन नभएको हो कि भन्ने पनि धेरै कुराहरू आयो। हो, यो परिस्थितिमा अब शैक्षिक गतिविधि कसरी अगाडि बढाउनुपर्छ, सरकारको प्राथमिकता के हुनुपर्छ र नागरिकले पनि शैक्षिक गतिविधि अगाडि बढाउनलाई कस्ता प्रयत्नहरू आफू हिसाबले गर्न सक्छ भनेर यो शैक्षिक एकाडेमिक रिसर्चमा संलग्न रहनुभएका रमेश नेउपाने हाम्रो प्रत्यक्ष सम्पर्क हुनुहुन्छ। रमेशजी, स्वागत छ यहाँलाई। नमस्कार। अहिले यो विषम परिस्थितिका बीच हामी यो लकडाउनको अवधिमा मुलुक नै ठप्प भएको अवस्था छ, लाखौँ विद्यार्थीहरू घरमा हुनुहुन्छ र आज मात्रै होइन, उहाँको वर्तमान त उहाँ अन्योलपूर्ण छँदैछ, भविष्य पनि अब के होला भनेर एउटा सन्तासका बीच रहेका विद्यार्थीहरूलाई यहाँको के सुझाव छ? अब त्यो विद्यार्थीहरूले यहाँको कसरी सम्बोधन गर्न सकिन्छ ती विद्यार्थीहरूका हितका पक्षमा? सबैभन्दा पहिला त विद्यार्थीहरू अन्योलमा छन् भन्ने कुरामा मेरो अलिकति असहमति हो। मैले यसलाई फरक एङ्गलले हेर्छु, किनभने सारा दुनियाँ नै अन्धकारमा छ। वाट नेक्स्ट भन्ने थाहा छैन आजको स्ट्यान्डमा, पोजिसनमा स्ट्यान्ड गरेर बोल्दाखेरि। त्यस हुनाले संसारको हरेक पाठकको चाहिँ वाट नेक्स्ट थाहा छैन, विद्यार्थीको पनि वाट नेक्स्ट थाहा नहुनु ठिकै हो, त्यही मध्येको एउटा पार्ट हो। र स्पेसली स्टुडेन्टको हेल्थमा मात्रै कुरा गर्दा मलाई के लाग्छ भने हामीले लर्निङ भनेको के हो भन्ने कुरालाई नै अलिक ब्रोडली बुझ्नुपर्छ। विद्यार्थीहरू स्कुलमा जाने सोसल साइन्स, म्याथ, इङ्ग्लिस सब्जेक्ट पढ्नलाई, ती सब्जेक्टहरू पढ्नु बाहेक अरू पनि त केही कुरा होला जिन्दगीमा बच्चाले सिक्नुपर्छ। ती कुराहरू कति यस्ता कुराहरू छन् जुन कुरा बच्चाले अब स्कुलमा गएर म्याथ, साइन्स, इङ्ग्लिसमा टन्न नम्बर ल्याउने, राम्रो नम्बर ल्याउने, तर लाइफ स्किलमा सिकेको जीवन जिउने कला, नम्बर ल्याउने कला हुने तर जीवन जिउने कला नहुने। त्यो जीवन जिउने कला चाहिँ कहाँ सिकिन्छ भन्दाखेरि त्यो जीवन जिउने कला सिक्ने अधिकांश समय घरमा पनि सिक्न सकिन्छ, जुन कुरा आजसम्म हाम्रो अभिभावकले गर्नुभयो। हरेक अभिभावकले भन्नुहुन्थ्यो नि, के अरे समय हुँदैन, कसरी बच्चालाई हेर्ने, कसरी सिकाउने, कसरी कुराहरू हो, यही राइट टाइम हो जस्तो लाग्छ मलाई। यो धेरै पुछुतो मान्नुपर्ने हुन त रेगुलरली गएको भए राम्रो हुन्थ्यो, त्यो कुरामा विभेदै भएन, तर यसरी आइसक्दा पनि धेरै पुछुताउनु पर्ने अवस्था छ। हामी ट्रमाटाइज नै हुनुपर्छ जस्तो चाहिँ लाग्दैन। सन्तोषजी, यही क्रममा चाहिँ अब हामीले अघि ट्विट एउटा पढ्यौँ, पौडेलजीले हामीलाई ट्विट पठाउनु भएको छ, अहिले चाहिँ अब यो अवस्थामा हेर्दाखेरि चाहिँ परीक्षा प्रणाली नै पूर्ण रूपमा फेरिनुपर्ने हो कि भनेर चाहिँ उहाँले एउटा विचार राख्नुभएको छ, तपाईँको त्यसमा सहमति असहमति? परीक्षा प्रणालीमा क्रमिक सुधार त जरुरी नै छ होइन। अब आमूल परिवर्तन, ओभरनाइट परिवर्तन त केही कुरा पनि सम्भव छैन। अब हामीले अब परीक्षा प्रणालीमा परिवर्तन भन्न खोज्नु भएको कतिपय साथीहरूले अनलाइन इक्जामको धेरै कुरा गर्नुभए। अब त्यो ठाउँमा पुग्न गर्न सक्दा राम्रो, तर त्यो ठाउँमा हामी पुग्ने आजको पोजिसन हो कि होइन। हामीले कतिजना बच्चाको लागि चाहिँ कुरा गरिरहेको छौँ, काठमाडौँका कतिवटा स्कुलको कुरा गरिरहेको छौँ, काठमाडौँ बाहिर पनि स्कुल छ, बुटोलमा स्कुल छ, बुटोलमा मात्रै होइन रोडपा रुटमा पनि स्कुल छ, अझै दुर्गम क्षेत्रमा पनि स्कुल छ। जुन ठाउँका विद्यार्थीले जिन्दगीमा बत्ती देखाएको छैन त्यो ठाउँका विद्यार्थीले अनलाइन इक्जाम कसरी खेला? त्यो अब केही सीमित विद्यार्थीलाई लिने, अरूलाई छोड्ने, त्यो पार्टमा डिस्कस गर्न खोजेको कि त्यो हुनाले अहिले तत्कालै सबै कुराको परिवर्तन ओभरनाइट सम्भव छ जस्तो लाग्दैन।
हामीलाई सङ्कट परेपछि धेरै महत्त्वाकांक्षा हामीले राखेका छौँ त्यो होइन रेगुलरली जानुपर्छ। जस्तो अब स्पेसली कुरा गर्न खोजेको एससी परीक्षाको लागि होला, विद्यालय शिक्षाको अरू परीक्षाहरू लगभग सकेको अवस्था छ एससी बाहेक। एससी परीक्षाको लागि चाहिँ मैले अस्ति पनि एउटा दैनिक पत्रिकामा आर्टिकल लेखेर मेरो विचार राखेको थिएँ। एससी पत्रिका चाहिँ एससी इक्जाम चाहिँ अब नलिए पनि हुन्छ। रमेशजी यो सँगसँगै तपाईँले यो शैक्षिक गतिविधि सम्बन्धमा विभिन्न रिसर्चहरू पनि गरिरहनु भएको छ, अन्तर्राष्ट्रिय अभ्यासहरू पनि निहाल्नु भएको होला। यस्तो विषम परिस्थितिमा चाहिँ अलिकति सिकाइ अभिवृद्धि गर्नका लागि चाहिँ के कस्ता पद्धतिहरू अपनाउन सकिन्छन्? जस्तो अघि विद्यानाथ सरले पनि भन्दै हुनुहुन्थ्यो, म उहाँको कुरामा टोटली सहमत छु। विद्यार्थीले घरमा सिक्ने धेरै कुराहरू, जस्तो उहाँले सरले कसौडीदेखि कुकर हुँदै अहिलेको नयाँ टेक्नोलोजी खाना पकाउने कुराहरूको एडभान्समेन्टको सिरिजको कुरा गर्नुभएको थियो। त्यस्तो कुरा गर्न सकिन्छ। जस्तो अब आजकै दिनमा ट्याक्कै राइट नाउ आजको पोजिसनमा आएर हेर्दाखेरि हामीलाई के पनि लाग्छ भने यो लकडाउन इफ इट गोज लङ्गर, यो अलि लामो समयसम्म गयो भने त्यो बेलाको अवस्था के होला भने एकछिन इमेजिन गर्छ। हामी कहाँ इन्डियाबाट खाना अब आउन नदिने हामीले, किनभने आउँदाखेरि सङ्क्रमित होला भन्ने हामीलाई डर छ। अनि अरू जो पाइने उत्पादन गरेर पनि हामीलाई खाना नहुने, आफै उत्पादन गर्न नसक्ने, यो पोजिसनको सल्युसन के हो भनेको हामीसँग उपलब्ध भएको स्रोत साधन, हामीसँग उपलब्ध भएको थोरै जग्गा होला, कोही परिसाबारी होला, कोही चाहिँ गाउँमा होला, तर्ने खेत होला, उहाँहरूलाई अब कृषि गर्नमा पनि सहयोग गर्न सकिन्छ। आफ्नो जीवनलाई चाहिने सबै कुराहरूमा उहाँले सहयोग गर्न सकिन्छ। यो टाइममा इट्स द भेरी राइट टाइम कि बच्चाहरूलाई ती सबै कुराहरू सिकाएर जीवन चाहिँ नि आफै जिउन सक्ने चाहिँ बनाउन सकिन्छ। रमेशजी, यही क्रममा चाहिँ अब एउटा हामीलाई ट्विटरमा पनि कुरा आएको छ, यो जीवनोपयोगी ज्ञानको बारे चाहिँ अब यहाँ चाहिँ उहाँले विशेष एकाडेमिक कुराहरू चाहिँ एकाडेमिक ज्ञानको बारे कुरा गर्नुभएको छ। पहिला पनि कति दुर्गम क्षेत्रमा किताबहरू नपुगेको समाचार हामीले नसुनेको होइनौँ। यो अवस्थामा किताब पनि नपुग्ने ठाउँमा चाहिँ कसरी शिक्षा पुर्याउने भनेर चाहिँ अनुजजीले चाहिँ यो प्रश्न राख्नुभएको छ हामीलाई। अब उहाँलाई चाहिँ के भन्नु, कसरी जवाफ दिन चाहनुहुन्छ तपाईँ? हाम्रो मुख्य समस्या मलाई के कुरा लाग्छ भने सर, हामी पढ्नु भनेको किताब मात्रै हो भन्ने विचार। अब स्कुल एजुकेसनकै कुरा गर्नु, एकाडेमिक कुरा नै गर्दाखेरि पनि पढ्नुलाई किताब मात्रै चाहिन्छ भने जस्तो 1, 2, 5, 7, 8, 9 क्लासमा मैले कतिपय टिचरहरूलाई अथवा सामुदायिक विद्यालयका प्रधानाध्यापक अथवा प्राइभेट स्कुलका प्रधानाध्यापकहरूलाई धेरै ठाउँमा गएर उहाँलाई अनुगमन गरेको छु, तालिम दिएको छु, ट्रेनिङ दिएको छु। त्यो बिचमा गर्दाखेरि मलाई के फिल भएको छ भने सर, अब टेक्स्ट बुक बिना उहाँ प्रायः नै इमेजिन गर्न सक्नुहुन्न। उहाँ कतिपयलाई त टेक्स्ट बुक एन्ड करिकुलम आर टु डिफ्रेन्ट थिङ्स भन्ने पनि थाहा छैन। उहाँहरू चाहिँ नि करिकुलम भनेकै टेक्स्ट बुकको किताब नभएसम्म पढाउन सकिन्न भन्छ। किताबको करिकुलम टिचरले जानेपछि त विद्यार्थीलाई विभिन्न एक्टिभिटिजबाट पढाउन सकिन्छ नि। म हजुरसँग समय त धेरै छैन होला, म 1 मिनट समय पाएँ भने एउटा इक्जाम्पल देखाउन सक्छु। कक्षा 1 को एउटा पाठ नम्बर 1 मा विज्ञानमा एउटा पाठ छ, हाम्रो वरिपरि पाइने चिजबिजहरू भन्ने, थिङ्स एराउन्ड अस भन्ने। त्यो थिङ्स एराउन्ड अस भन्नेमा चाहिँ 8-10वटा चिजको नाम छ। त्यो नाम चाहिँ टिचरले पढाउनुहुन्छ, बच्चाले चाहिँ पढ्छ अब रिपिटेसन मेथडबाट। अब टिचरले एपिपिएल एप्पल, बच्चाले एपिएल एप्पलको स्टाइलले पढाइन्छ। त्यो सबै गर्नलाई किताब चाहियो। त्यो किताब नराखिकन बच्चालाई चाहिँ उहाँले ल बाबु यो कक्षा कोठामा के देख्छौ लेख त भन्नुहुन्छ। उहाँले बच्चाले पङ्खा देख्छ, पङ्खा लेख्छ, डेस्क लेख्छ, बेन्च लेख्छ, बेन्च लेख्छ। अनि कक्षा कोठामा देखेको चिज बच्चाले लेख्छ। अनि त्यसपछि कक्षाबाट बाहिर जानुहोस्, बाहिर फिल्डमा के देख्छ हेर त बाबु भन्नुहोस्। उसले ढुङ्गो देख्ला, उसले किरा देख्ला, उसले फटाक्रा देख्ला, उसले के देख्छ लेख्छ। अनि घरमा गएर होमवर्क चाहिँ उसलाई घरमा के देख्छौ भन्ने कुरा सोध्नु। घरमा उसले अब कुकर देख्ला, बेड देख्ला, के देख्छ, टेलिभिजन देख्ला, त्यो कुरा लेख्छ। अनि थिङ्स एराउन्ड अस भन्ने च्याप्टर पढाएर भइएन सर, मलाई किताब चाहिन्छ यहाँ। रमेशजी, तपाईँले यो महत्त्वपूर्ण सन्दर्भ उल्लेख गर्दा गर्दै पनि समय अभाव कारण हामीले तपाईँलाई यहाँ रोक्नुपर्ने अवस्था आयो। फेरि पनि यहाँलाई हामी फेरि जोड्न चाहन्छौँ कि यो पछिल्लो विषम परिस्थितिमा चाहिँ अब हामीले जुन हिसाबले बच्चा बच्चीहरूलाई वा विद्यार्थीहरूलाई एउटा हिसाबले प्रेरित गरिरहेका छौँ, नयाँ सुझाव दिइरहेका छौँ, नयाँ खालको सिकाइका प्रक्रियाहरू अघि बढाइरहेका छौँ, हो यस्तो सन्दर्भमा चाहिँ उनीहरूको सिकाइ अभिवृद्धि गर्नका लागि वा घरदेखि नै अलिकति सकारात्मक सन्देश प्रसारित गर्नका लागि चाहिँ हामीले के गर्न सक्छौँ? छोटकरीमा भनिदिनुहोस् न। हामीले सबैभन्दा पहिला हामीमा भएको नेगेटिभ भाइबलाई हटाएर पोजिटिभ भाइब डेभलप गर्ने एक नम्बरको इम्पोर्टेन्स हो। अस्तित्व अरूको एक्जिस्टेन्सलाई पनि एक्सेप्ट गर्न सिकाउन थाल्यौँ भने, अब घरबाट, स्कुलबाट अथवा साथीभाइबाट अस्तित्व स्वीकार्न सिकायौँ भने द्याट इज मोर देन। अस्तित्व स्वीकार्न सिकायौँ भने अब ह्याप्पिनेस त्यसैले ल्याउँछ। बच्चामा को ज्ञान एउटाले सिकेको कुरा अर्कोलाई सिकाउने पद्धतिको विकास हुन्छ। त्यसले सिकाइ प्रक्रिया लम्बिन्छ, एउटा जाने कुरा अर्को जान्छ क्लासरुममा। अनि त्यो ज्ञान चाहिँ टिचरले कोहीबाट ल्याएको ज्ञान थोपाउन भन्दा बच्चामा डिस्कसन भयो भने कन्स्ट्रक्सन अफ द नलेज हुन्छ, ज्ञानको निर्माण हुन्छ। त्यसरी निर्माण हुने ज्ञान चाहिँ उसले कोहीबाट सिकेर ल्याएको टिचरले भनेको र भुकेको नलेज भन्दा धेरै गुणा पावरफुल हुन्छ। त्यस हुनाले चाहिँ नि
सह-अस्तित्व स्वीकार्न सिकायौँ भने यसले धेरै समस्याको समाधान गर्न सुरुवात गर्छ। हस् रमेशजी, महत्त्वपूर्ण सुझाव र यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सुप्रल, अहिले पछिल्लो अवस्था जसरी विद्यालय बन्द भएपछि हामी घरमा विद्यार्थीहरूलाई सामाजिक दूरी कायम गर्नुपर्छ, कोहीको अझै एउटा निश्चित दूरी कायम गरेर मात्रै हामीसँग जुन सिकाइरहेका छौँ त्यसले भोलि विद्यालय खुलेपछि पनि विद्यार्थीलाई एउटा लङ टर्म इफेक्ट गर्ने चाहिँ सम्भावना उत्तिकै रहन्छ होइन? अब यसमा त सचेत हुनुपर्ने त आवश्यकता देखि नै हाल्यो। अब चीनमा पनि भर्खर मात्र केही विद्यालयहरू खुलिरहेका छन् अनि त्यही कुरामा चाहिँ अब विद्यार्थीहरूले पनि अब हाम्रो नेपालमा पनि पछि चाहिँ अब यो सामाजिक दूरीको काम चाहिँ कुरा चाहिँ कक्षा कोठाभित्र पनि अब मेन्टेन गर्नुपर्ने कुरा चाहिँ गर्नु नै हुन्छ होला। अहिलेले भने चाहिँ कार्यक्रमको निर्धारित समयको अन्त्यतिर हामी आइपुगेका छौँ र कार्यक्रममा जाँदा चाहिँ हामी तपाईँहरूले पठाउने भएका फोटो, तपाईँहरूले नै हामीलाई पठाउनु भएका फोटो चाहिँ देखाउने गर्दछौँ। यो लकडाउनको समयमा तपाईँले आफ्नो घरबाट के देख्नुभएका दृश्यहरू कैद गरेर हामीलाई पठाउनुहोस् भनेर हामीले भन्ने गर्छौँ हाम्रो फेसबुकमा, हाम्रो ट्विटरमा। तपाईँहरूले पठाउनु भएका फोटोहरू चाहिँ हामीलाई मन परेका केही फोटोहरू तपाईँहरूमाझ राख्न गइरहेका छौँ। पहिलोमा चाहिँ फिदिमबाट आएको छ यो फोटो, निरज खनालजीले हामीलाई पठाउनु भएको यो फोटो। अर्को फोटो छ हामीसँग रञ्जित श्रेष्ठजीले चाहिँ पानी परेपछिको इन्द्रेणी भनेर गोर्खाबाट चाहिँ हामीलाई यो फोटो पठाउनु भयो। तेस्रो फोटो छ हामीसँग सहस अर्यालजीको साँझपख सुनसान अर्घाखाँचीको सडक भनेर चाहिँ उहाँले हामीलाई यो फोटो पठाउनु भएको छ। सन्तोष थापाको थियो तस्बिर, सन्तोष थापाजीको अबको तस्बिर यो चाहिँ छ शिवनाथ गाउँपालिका बैतडी, काठको टाकुरो पछाडि चाहिँ महाभारत पर्वत अनि क्षितिजमा देखिएको सूर्यास्त भनेर चाहिँ सन्तोष थापाजीले हामीलाई यो फोटो पठाउनु भयो। र अन्तिममा हामीलाई मन परेको आज हामीले छानेको फोटो चाहिँ हो सौगात घिमिरेकोजीको पर्स्याङ पोखराबाट पठाउनु भएको यो फोटो चाहिँ हो। यो सुन्दर वातावरणको तस्बिर चाहिँ उहाँले प्रस्तुत गर्नुभएको थियो। सुप्रल, यसमा अलिकति हामी हुन त कार्यक्रमको अन्त्यतिर छौँ, तर यो बेला चाहिँ हामीले छुटाउन नहुने विषय भनेको चाहिँ एउटा शैक्षिक प्रणालीको विकास गर्नका लागि र यस्ता महत्त्वपूर्ण वा यस्ता समयहरूमा चाहिँ एउटा अवसर पनि हो होइन? नेपालको शैक्षिक प्रणालीको विकास गर्नका लागि हुँदैन, सम्भव छैन, हाम्रो पूर्वाधार छैन भनेर बस्ने बेला छैन कि अब जति सम्भव छ, जति गर्न सकिन्छ त्यो चाहिँ आजकै दिनबाट सुरुवात गर्नुपर्ने दायित्व र त्यो खालको अवस्था चाहिँ यसले सृजना गरेको छ। हामीसँग भएका विकल्पहरूको विकासको लागि चाहिँ इच्छा शक्ति चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ। विपदलाई अवसरको रूपमा हेरौँ भनेर भुइँचालो बेला पनि सुन्यौँ, हामीले अहिले पनि सुन्दैछौँ, तर मुख्य चाहिएको भनेको चाहिँ इच्छा शक्ति हो। अब भुइँचालो आउँदाखेरि चाहिँ हामीसँग स्थानीय सरकारको त्यो संरचना नै थिएन, अहिले स्थानीय सरकार पनि छ, प्रदेश सरकार पनि छ। अब यिनीहरू यो विभिन्न स्थानीय सरकार, यो सरकारको विभिन्न तहहरूमा समन्वय आवश्यक छ र समन्वय र इच्छा शक्ति भयो भने सकिँदैन भनेर बस्यो भने त कहिले पनि हुँदैन। सुखद सुरुवात त यस्तै अवसरहरूले पनि कहिले निम्त्याउने गर्छ। यसका साथसाथै कार्यक्रम क्वारेन्टाइनको हामी अन्तिमतिर आइसकेका छौँ। कोरोना भाइरस कोभिड-19सँग जोडिएका विभिन्न विषयहरू समेटेर चाहिँ हामी हरेक दिन तपाईँहरूको स्क्रिनमा, टेलिभिजन स्क्रिनमा 2:30 बजेदेखि 4 बजेसम्म आउने गर्दछौँ। आज हामीले कुरा उठायौँ लकडाउनमा शिक्षा क्षेत्रमा परेको प्रभाव र त्यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ के कस्ता विकल्पहरू छन् भनेर हामीले कुरा उठायौँ। भोलि यस्तै विषयवस्तु लिएर हामी पुनः तपाईँहरूको टेलिभिजन सेटमा आउनेछौँ। अहिलेको लागि भने चाहिँ म सुप्रो र म नवराज बिदा चाहन्छु। सुरक्षित रहनुहोला। स्टे होम, स्टे सेफ।